विश्वव्यापी भएको संस्था मण्डली हो। संसारमा कुनै यस्तो ठाउँ छैन, देश छैन जहाँ मण्डली छैन, जहाँ क्रिस्चियन विश्वासीहरू छैनन्। संसारको सबैभन्दा बढी भाषामा उल्था गरिएको किताब पनि बाइबल, संसारमा सबैभन्दा बढी पढिएको पुस्तक पनि बाइबल, र संसारमा सबैभन्दा बढी विश्वास गरिएको विश्वास पनि ख्रीष्ट येशू। भने अब हामी ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूले इतिहासबाट आफ्नो लागि मात्र नभएर अरू मानिसको बारेमा पनि हामीले जान्नु पर्यो। जस्तै आज धेरैजना तपाईहरु नर्थ अमेरिकामा र युएस र क्यानाडामा हुनुहुन्छ भने तपाई त्यहाँ बस्दाखेरि अब तपाईले विचार गर्नु पर्यो, हैन अब म यहाँको नागरिक भएर जब म बसिसकेपछि म यहाँको यो मेरो देश भइसक्यो भने अब त मैले यो देशको बारेमा थाहा पाउनु पर्यो, अध्ययन गर्नु पर्यो, ताकि यो देशका मानिसमा पनि म सेवा गर्न सकूँ, यो देशका मानिसलाई पनि म परमेश्वरतिर ल्याउन सकूँ। जबसम्म तपाईले ती मानिसको इतिहास पढ्नु हुने छैन, तबसम्म तपाईले ती मानिसहरूलाई राम्रोसँग चिन्न सक्नुहुने छैन। जस्तै 2014 सालमा हाम्रो पास्टर दान, पास्टर निमा सबैले मलाई अमेरिकामा बोलाउनु भएको थियो। उहाँको सम्मेलनमा भाग लिए, एउटा सेसनमा त बोल्न पाएको थिएँ। तर मेरो त्यहाँ गइसकेपछि मेरो सबभन्दा एउटा इन्ट्रेस्ट पोइन्ट थियो, युरोपबाट विश्वासको कारण सताइएका युरोपियनहरू पहिलो पटक यो म्यासाचुसेट्सको यो प्लिमाउथमा जब उनीहरू ल्यान्डेड गरेका थिए 1620 मा, मलाई त्यहाँ जानु मन पऱ्यो। जसो तसो निमा पास्टरलाई जिद्दी गरेर उहाँले न्यू ह्याम्पसायरबाट ड्राइभ गरेर त्यहाँसम्म मलाई पुर्याउनु भएको थियो। त्यो इतिहाससँग हाम्रो चासो छ भनेदेखि त्यहाँका मानिसको बारेमा हामी अध्ययन गर्न सक्छौँ। त्यसपछि म फर्केर आएर कोरियामा एउटा युनिभर्सिटीमा त्यो न्यू वर्ल्डको बारेमा मैले सिकाउनु परेको थियो त्यहाँका विद्यार्थीलाई। अमेरिकन कन्टिनेन्टमा कसरी क्रिस्चियनहरू प्रवेश गरे भन्दाखेरि त्यो धेरै सजिलो भएको थियो। म त्यहाँ गएँ, त्यहाँ हेरेँ, त्यसपछि त्यो फ्रिडम ट्रेलमा जाँदाखेरि तपाईले मैले अरू मानिसलाई जान्नु भनेदेखि उसको पृष्ठभूमि जान्नु पर्दछ, इतिहास जान्नु पर्छ। मैले सायद पहिला पनि भनेको थिएँ, एक दिन हाम्रो इसाई पत्रकार भाइ हुनुहुन्छ कुमार सिंह विष्ट, हाम्रो चर्चमा उहाँ आउनु भएको थियो कुनै कार्यक्रममा, अनि कार्यक्रम सकेपछि उहाँले जय मसीह भन्ने बेला हात मिलाउने भन्दा तपाई त टोक्ला जस्तो मान्छे भनेको त साह्रै नम्र एउटा साधारण व्यक्ति पो रहेछ भनेर भन्नुभएको थियो। सायद उहाँले आज धेरै कतिपय व्यक्तिहरूले मेरो बारेमा आफ्नै धारणाहरू छन्, किनभने मनमा लागेको कुरो बोल्दिन्छु म प्याट्ट लाएर, अनि त्यसले गर्दाखेरि कतिपय धेरै पास्टरहरू असुरक्षित महसुस गर्दा रहेछन् मेरो नजिक आउनुको लागि कि म गएर त उहाँलाई टोक्छु नै होला भन्छ। अनि ती कुमार भाइले भनेको कुरो, दाइ तपाई त टोक्ला जस्तो मान्छे भनेको त साधारण र नम्र मान्छे पो रहेछ। जबसम्म तपाईँ र मैले कुनै व्यक्तिको पृष्ठभूमि थाहा पाउँदैनौँ तबसम्म उसको बारेमा गलत धारणाहरू हुन्छन्। कुनै जातिको बारेमा पनि गलत आज हाम्रो देशमा किन जातीय विभेदको कारण यो दलित वर्गले सङ्घर्ष किन गरिरहनु भएको छ यतिका वर्षसम्म, अझैसम्म पनि सङ्घर्ष, अस्तिको सङ्घर्ष पनि फेरि टुङ्गियो किन भनेदेखि अझै पनि हामीले यो ब्राह्मणवादमा विश्वास गर्नेहरूले अहिलेसम्म कहाँबाट यस्तो प्रकारको यो कुप्रथा चलेको थियो भने त्यसलाई वी हेभ नट ओन्ड, हाम्रो इतिहासलाई हामीले पढेकै छैनौँ, आफ्नै इतिहासलाई। जब यस्तो स्थितिबाट यस्तो प्रकारले मानव समाजमा यस्तो विभेद गरिएको थियो, एउटा जातिलाई, एउटा वर्गलाई यस्तो शोषण गरिएको थियो भन्ने कुरा हामी अध्ययन गर्दछौँ, त्यसले हाम्रो विवेकलाई त्यसपछि पिरोल्छ। ओहो, यो त दुष्ट काम पो रहेछ भनेर अनि बल्ल त्यसपछि हामी फर्किन्छौँ, सही बाटोमा लाग्छौँ। त्यसै कारण अरूलाई चिन्न पनि हामीलाई इतिहास चाहिन्छ र चर्चको इतिहासमा त्यति ठुलो जिम्मेवारी छ। हामी आज विश्वव्यापी छरफस्ट भई बसेका छौँ। त्यसै कारण विदाउट हिस्ट्री वी डोन्ट नो अबाउट द चेन्जेस इन डेभलपमेन्ट अफ ह्युमन सिभिलाइजेसन्स। मलाई थाहा छ यो हाम्रो क्लासमा आज तपाईहरू विभिन्न स्तरबाट, कोही स्कुल पढेका, कोही क्याम्पस पढेका, कसैले उच्च शिक्षा पनि हासिल गरेका व्यक्ति पनि हुनुहुन्छ। हाम्रो शैक्षिक स्तर विभिन्न तहको हुन सक्छ र कतिपटक हामीलाई यो सेवकाईमा आइसकेपछि बाइबल पढ्यौँ, बाइबल स्कुल गयौँ, तर बाह्य इतिहासका पाना हामीले पल्टाएनौँ, जसको कारण कतिपटक हामीलाई आफ्नै जाति, आफ्नै देशको बारेमा पनि थाहा नहुन सक्छ, अर्काको त परै जाओस्। त्यसै कारण इतिहासले हामीलाई
हाम्रो संस्कृति र भाषा कहाँबाट आयो र कहाँसम्म गयो, हाम्रो कला र मनोरञ्जनको क्षेत्रमा संसारमा कस्ता खालका विकास आए, विज्ञान र तकनिकीले कहाँसम्म कहाँबाट यस्तो आयो, धर्म र दर्शन कसरी उदय भए, कहाँबाट आए, कृषि र उद्योगले मानव समाजलाई कसरी परिवर्तन गर्यो, यो सबै अध्ययन गर्न हामीले इतिहासको पाना पल्टाउनु पर्छ। त्यति मात्र नभएर यदि हामीसँग अलिकति पनि ऐतिहासिक ज्ञान छैन भने हामी अशिक्षित वर्गको क्षेत्रमा गनिन जान्छौँ। जसै उदाहरण कहिले तपाईँले पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धको बारेमा कुरा गर्दाखेरि त्यसको मिति, त्यसको कारण, त्यो कहाँ, कुन देशमा, कहाँ लडेको थियो केही थाहा छैन भनेदेखि तपाईँले वचन दिने बेलामा कहिलेकाहीँ उदाहरण दिँदाखेरि एकजना पास्टरले मैले उदाहरण दिएको मैले सुनेको छु। मार्टिन लुथर त म त गोरो मान्छे भनेको त मार्टिन लुथर त कालो मान्छे रहेछ भनेर लगाइदियो। अब मार्टिन लुथरले 1515 देखि अथवा 1517 बाट मण्डलीमा जुन सुधार ल्याएको थियो उहाँ त्यसको कुरोको बारेमा प्रचार गर्दै हुनुहुन्थ्यो र उहाँले आएर भन्नुभयो, मैले त मार्टिन लुथर त गोरो मान्छे भनेको त युरोपियन जस्तो भनेको त मार्टिन लुथर त कालो मान्छे रहेछ त भनेर अमेरिकाको मार्टिन लुथर किङको बारेमा उहाँले सुनेर कन्फ्युज हुनुभयो। अनि त्यो पास्टरको प्रचार सुन्ने व्यक्ति जो शिक्षित वर्ग त्यहाँ बसेको थियो उसलाई के लाग्छ, यो पास्टर त वास्तवमा पढे लेखेको भनेको त होइन पो रहेछ। खैर त्यसै कारण मैले तल्लो यसको ज्ञान नहुँदा हामी असक्षम, कतिपटक अयोग्य पास्टर पनि हामीलाई बनाइदिन सक्छ यसले। त्यसै कारण मित्र, विशेष गरी ख्रीष्ट येशूमा विश्वास गर्ने र परमेश्वरको राज्यमा सेवा गर्नको लागि अग्रसर भएका हामी जो परमेश्वरका छोराछोरीहरू छौँ, हामीले हाम्रो चर्चको इतिहासको बारेमा जान्नुपर्छ। मोटामोटी सबै कुराहरू तपाईँलाई निश्चित नीतिहरू, मिति, नाम त्यो थाहा नभए पनि तपाईँ र मलाई यो मण्डली कहाँबाट कस्तो प्रकारको उतार चढावबाट यहाँसम्म आएको हो त्यसको बारेमा ज्ञान हुनु अत्यन्त आवश्यक छ। मैले लामो भूमिका बाँधे तापनि अब चाहिँ छोटकरीमा हामी यो अब यो करिब करिब 20-25 मिनटमा सबै कुराहरू त राख्न सक्दैनौँ, तापनि यो यो इतिहास पढ्नु ठिक छ कि छैन भनेर तपाईँ आफैले जाँच्नुहोस् भन्ने उद्देश्यले म एउटा परिचय मात्रै पहिला 300 वर्षको बारेमा एक दुई क्षेत्रबाट यहाँको सामने राख्न चाहन्छु। पहिलो 300 वर्ष, यो 300 वर्ष पनि भनौँ 250 वर्ष भनौँ त्यस्तै लाग्न सक्छ राम्रोसँग क्याल्कुलेट गरेको खण्डमा मण्डली, त्यसको परिचय हामी छोटकरीमा हेर्नेछौँ। आशा छ तपाईँ निदाउनुहुने छैन। बाइबल स्कुलमा यो चर्च हिस्ट्री पढाउँदाखेरि विद्यार्थीहरू बढी निदाउँथे अनि धेरै निराश हुन्छ जब मेरो विद्यार्थीहरू निदाउँछन्, विश्वासीहरू निदाउँछन् भनेदेखि मलाई एकदमै गाह्रो हुन्छ। तर यहाँ चाहिँ कस्तो राम्रो रहेछ भनेदेखि यो स्क्रिन सेयरिङ गरेपछि तपाईँको अनुहारै नदेख्दो रहेछ। अस्ति हाम्रो अर्जुनजी निदाउनु भयो, मैले देखाएको थिएँ एक दिन। आशा छ उहाँ निदाउनु भएको छैन। 3 थिङ्स अबाउट द चर्च, अर्ली चर्चको बारेमा हामी छोटकरीमा छुनेछौँ। पहिलो चाहिँ एक्सपेन्सन अफ द चर्च, यसको विकास कसरी भयो, कसरी फैलियो। दोस्रो चाहिँ नयाँ नियमको चर्च र त्यसपछिको 300 वर्षको बीचमा आएको चर्चका कस्ता खालका चरित्रहरू, क्यारेक्टर कस्तो थियो त्यो चर्च, कस्तो थियो त्यसको स्वभाव। अनि तेस्रो कुरो पर्सिक्युसन, त्यो मण्डलीमा कस्ता खालका सतावट आए भनेर हामी छोटकरीमा हेर्नेछौँ। पहिलो कुरो expansion of the early church during the lifetime of the apostles, अर्थात् प्रेरितहरूको जीवनमा नै मण्डलीको विस्तार कहाँसम्म भएको थियो भनेर हामीले बुझ्नु परेको हुन्छ। बाइबल पढ्दाखेरि त हामी पावल र प्रेरितको के अरे पत्रुसको बारेमा बढी हामीलाई ज्ञान हुन्छ। पावलले कहाँ सेवा गर्यो, पत्रुसले कहाँ सेवा गर्यो, तरै पनि पत्रुसको बारेमा धेरै त बाइबलमा पनि उल्लेख गरेको छैन। र याकुब र यूहन्नाका पत्रबाट पनि अलिअलि हामी लख काट्न सक्छौँ। तरै पनि बाइबलमा सम्पूर्ण प्रेरितहरूले कहाँ गएर कस्तो अवस्थामा सेवा गरे भनेर लेखिएको छैन। त्यसको लागि हामी इतिहासमै जानुपर्छ। मण्डलीले सुरक्षित राखेका परम्पराहरूमा हामीले खोज्नुपर्ने हुन्छ। जस्तै यरुशलेम, प्रभु येशूले भन्नुभयो तिमीहरू मेरा गवाही हुने, यरुशलेममा, यहुदियामा, सामरिया र संसारको अन्त्यसम्म मेरा गवाही हुनेछौ भनिसकेपछि प्रेरितहरूकै जीवनमा नै मण्डली त्यति बेलाको संसारका चारै कुनामा पुगेको सम्भावना हामी देख्दछौँ। अमेरिका बाहेक, अस्ट्रेलिया बाहेक, त्यति बेलासम्म अमेरिका र अस्ट्रेलिया पत्ता लागेको थिएन र त्यति बेलाको संसार, पत्ता लागेको संसार भनौँ,
जेरुसलेमदेखि लिएर जापानसम्म मण्डली पुगेको सम्भावना हामी देख्दछौँ। त्यसलाई नयाँ नियमका मण्डली, नयाँ नियममा उल्लेख गरिएको ठाउँ चाहिँ यति मात्रै छन् हामीसँग। यो म धेरै यसमा समय लगाउँदिनँ। तपाईले फुर्सदको बेलामा पछि यो नोट अपलोड गएको खण्डमा तपाईले हेर्न सक्नुहुन्छ। नयाँ नियममा उल्लेख गरेका ठाउँ र मण्डली र त्यसपछि बाइबलमा दिएका पदहरू पनि त्यहाँ लेखिएका छन्। तपाईले पछि हेर्न सक्नुहुन्छ। त्यो चाहिँ रोमी साम्राज्यमा र त्यसपछि यता पर्सियातिर पनि र अफ्रिकामा पनि जहाँ जहाँ रोमको प्रभाव थियो त्यहाँसम्म चर्च पुगेको छ भन्ने कुरा बाइबलले नै देखाएको छ। र त्यसलाई अझ राम्रोसँग हेर्नको लागि हामीले पत्रुसले कहाँसम्म सुसमाचार पुर्याएछन् त भन्दाखेरि यरुसलेमबाट, यहुदियाबाट, सामरियादेखि लिएर एन्टियोकबाट एसिया माइनर हुँदै उहाँ रोम पुग्नुभयो। र त्यसपछि हामी सबैले सुनेकै कुरो हो, रोममा उनलाई नेरोको शासनको समयमा क्रुसमा झुन्ड्याइएको थियो। त्यसपछि पावल र पत्रुस दुवैजना नेरोकै शासनमा मरेको 64, 65, 66 निश्चित हामीसँग नभए पनि हामी यो एउटा अनुमानित मितिमा नेरोको शासनकालमा दुईजना प्रभुका दास मारिए। त यीशु ख्रीष्टको जन्मदेखि लिएर 65 वर्षसम्म मण्डली रोममा पुगिसकेको थियो। शक्तिशाली मण्डली भइसकेको थियो रोममा। रोम त्यति बेलाको राजधानी संसारको केन्द्रबिन्दु नै थियो। माने जेम्स त्यसपछि हेरोद अग्रिपाले उनलाई यो याकुबका यूहन्नाका दाइ जब्दीका छोरा जेम्स, उनी धेरैले भनेअनुसार उनी स्पेनसम्म पनि पुगेका थिए। पछि फर्केर यरुसलेममा आउँदाखेरि उनलाई त्यतिखेर मारियो। पत्रुसको दाइ अन्ड्रू पनि टर्कीतिर गए अनि उनलाई पनि त्यहाँ क्रुसमा मारियो। उनलाई पनि त्यस्तै किसिमले पत्रुसले जस्तै निश्चित मिति हामीलाई थाहा छैन, सायद पत्रुस पछि हो। उनलाई पनि अपसाइड डाउनमा मारिएको कुरा कता कता हाम्रा ट्रेडिसनमा हामी पाउँदछौँ। थोमा अर्का एकजना व्यक्ति हुन् जो भारतमा आएका छन्। भारतमा आउनुभन्दा पहिला उहाँ अर्मेनियामा सेवा गर्दै हुनुहुन्थ्यो भन्ने परम्पराले देखाउँछ। र त्यसपछि बर्थोलोम्यू पनि इन्डिया लेख्या छ यहाँनिर। बर्थोलोम्यू पहिला इन्डियामा आए र बर्थोलोम्यू फर्केर अर्मेनियामा सेवा गर्दाखेरि थोमससँग भेट हुन्छ। अनि थोमससँग भेट भइसकेपछि बर्थोलोम्यूलाई अर्मेनियामै नै मारिन्छ। थोमस इन्डिया आउनुहुन्छ। त्यसपछि इन्डिया आइसकेपछि मद्रासमा थोमसलाई मारिन्छ। कतिपय परम्पराले त थोमस भारतमा हुँदाखेरि जापानसम्म पनि पुगेको पनि सुनिन्छ, तर हामीसँग डेफिनेट प्रमाण छैन। तर भारतमा पुगेको निश्चित प्रमाण नै छ, ऐतिहासिक प्रमाण। अनि जेम्स सन अफ अल्फियस भन्ने एकजना व्यक्ति थिए, तिनलाई पनि जेरुसलेममा नै ढुङ्गाले हानेर मारियो 61 मा। साइमन द जेलट उहाँ बेलायतमा पुगे, बेलायतमा नै उनलाई त्यसपछि मारियो। मथियास जो यहुदाको ठाउँमा छानिएका थिए उनलाई सिरियामा मारियो। यूहन्ना त तपाईलाई थाहा छँदैछ, सबभन्दा अन्तिममा मर्ने व्यक्ति। उनलाई पनि रोममा त एउटा तातो तेलमा कराईमा राखिएको सतावट गर्नसम्म दुःख दिनसम्म दिएको, तर उहाँ मरेनन्। उल्टै त्यसपछि पत्मसको टापुमा उनलाई लखेटिन्छ। त्यहाँबाट उनले पत्र अथवा प्रकाशको किताब लेख्नुहुन्छ। र पछि उहाँ मात्र एउटा चेला हुनुहुन्छ जो आफ्नै कालगतिले मर्नुभयो। र जुडास अथवा थेदियस भन्ने व्यक्ति पनि सिरियामा नै उनले ज्यान गुमाए। यस किसिमले हेर्दाखेरि लगभग 70 एडी तिर आउँदाखेरि 70-75 एडी तिर आउँदाखेरि सम्पूर्ण प्रेरितहरू मरिसकेका थिए, तर उनीहरूले सुसमाचार भारतसम्म पुर्याए भनेदेखि उता युरोपको स्पेनदेखि लिएर इङ्ल्यान्डसम्म पुर्याए। अनि मत्तीकै कुरा गर्दाखेरि इथियोपिया अफ्रिकासम्म पुर्याए। हुन त फिलिपले सुसमाचार सुनाएको युनकले पनि इथियोपियामा आफ्नो देशमा सुसमाचार प्रचार गरेको थियो होला। पछि मत्ती पनि प्यालेस्टाइनमा सेवा गर्दा गर्दै इथियोपियामा त्यहाँका यहुदीहरूको बीचमा सेवा गर्न जाँदाखेरि उहाँलाई त्यही मारिएको सम्भावना देखिन्छ। त कस्तो खालले 12 जना चेलाहरूले त्यति बेलाको नोन संसारमा सुसमाचार पुर्याएको हामी देख्दछौँ। गजबको यो आजको जस्ता हवाई जहाज पनि थिएनन्, त्यस्ता द्रुत गतिमा जाने पानी जहाज पनि थिएनन्। जीवनलाई सुम्पेर भारत आउँदाखेरि आफ्नो जीवन पूर्ण रूपले अब म फर्केर आउँदिन नै भन्ने थाहा पारै थोमा आएको हुनुपर्दछ।
अफ्रिकामा जाँदाखेरि मत्तीलाई थाहा थियो होला म अब फर्केर आउँदिन होला। ब्रिटेनमा जाँदाखेरि के भन्छ उसलाई थाहा थियो होला सिमोन द जेलटलाई कि म फर्केर आउँदैन। यस किसिमले जहाँसम्म हुन्छ प्रभु म त्यहाँसम्म गएर तपाईँको गवाई बन्नेछु भनेर चेलाहरूले यस्तो किसिमले यो आफ्नो जीवनमा मण्डली स्थापित गरे। त्यसपछि प्रेरितहरूको समय, यूहन्नाको समय सकिन आँट्दाखेरि, प्रेरितहरू सबै मर्नै लाग्दाखेरि, त्यसपछि दोस्रो पुस्ता को रहेछ त भनेर एउटा छोटो चार्ट मात्र यहाँनिर उल्लेख गरिएको छ। येशू ख्रीष्टको चेलाहरूमा अब पावलले त येशू ख्रीष्टलाई पुनरुत्थान भएपछि मात्र भेट्नुभयो, तर पत्रुस र यूहन्ना रोममा पत्रुस अनि एफेसिस र त्यसपछि रोमतिरै पनि यूहन्ना पुगेको हुनुपर्छ। अनि दोस्रो पुस्ता अब पावल, पत्रुस र यूहन्ना पछि दोस्रो पुस्तामा आए पहिला क्लेमेन्ट अफ रोम यिन चाहिँ पावलका चेला थिए। पावलसँग यिनको चिन सायद पावल झ्यालखानामा हुँदाखेरि नै यिनले प्रभुलाई विश्वास गरेको हुनुपर्छ र पत्रुससँग पनि यिनको राम्रो चिनजान थियो। अनि यिनी किन महत्त्वपूर्ण छन् भनेदेखि पावल पछि अरू यूहन्ना अरू चेलाहरूभन्दा पछि पहिलो पत्र लेख्ने व्यक्तिमा आउनुहुन्छ क्लेमेन्ट अफ रोम, जसले कोरिन्थीको चर्चको लागि एउटा बहुत महत्त्वपूर्ण पत्र लेखेको छ। पावलले पत्र लेखिसकेपछि मण्डलीमा सुधार आउँछ, तर त्यसको केही समयपछि मण्डलीमा फेरि त्यस्तै किसिमको विकृति आएको कारण त्यहाँका विश्वासलाई निकै गाली गरेर उहाँले लामो पत्र लेख्नु भएको छ। अहिलेसम्म बाँचेको त्यति बेलाको पहिलो पत्र क्लेमेन्ट अफ रोम आउँछ बाइबलका पत्र पछि। त्यसपछि अर्का एकजना व्यक्ति छन् इग्नेसियस अफ एन्टियोक। तिनी पनि निकै महत्त्वपूर्ण व्यक्ति हुन्। उनी पत्रुसका चेला भने तापनि यूहन्नासँग पनि उनको सम्पर्क थियो, यूहन्नालाई पनि उनले चिनेका थिए। पत्रुसले नै एन्टियोकमा उनलाई बिशपमा नियुक्ति गरेको सम्भावना देखिन्छ। पहिलो बिशप भनेर पनि भनिन्छ उनलाई एन्टियोकको। त्यसपछि पत्रुस पहिलो बिशप, त्यसपछि बीचमा एउटा व्यक्ति आयो अनि तेस्रो बिशप एन्टियोकमा इग्नेसियस भए। अनि इग्नेसियसकै दौतरी नै भनौँ, तर अलिक पछि यूहन्नाका चेला थिए पोलिकार्प। उनले पनि फिलिपीको चर्चलाई लेखेको पत्रबाट धेरै कुराहरू हामीले सिक्न सकेका छौँ। उनीबाट प्रभावित भएका अर्का एउटा मण्डली इतिहासका धेरै महत्त्वपूर्ण व्यक्ति हुन् इरेनियस। उनले पनि लेखेर मण्डलीलाई धेरै ठुलो योगदान पुर्याएको छ। उनकै प्रभावबाट विश्वासमा आएका अर्का विद्वान थिए जस्टिन मार्टर, अनि उनसँगै सरकार राख्ने त्यसपछि टासियन र क्लेमेन्ट अफ अलेक्जेन्ड्रिया पनि त्यस किसिमले एकदमै विद्वान वर्गमा आउने व्यक्तिहरू थिए यी तीनजना। र इरेनियस पछि अर्का एकजना रोमका निकै प्रख्यात व्यक्ति थिए हिपोलिटस। यस किसिमले मैले यो झलक मात्र के देखाउन खोजेको भनेदेखि 12 जना चेला गइसकेपछि पनि त्यति नै प्रभावशाली व्यक्तित्वहरू दोस्रो शताब्दीमा मण्डलीलाई विश्वका चारैतिर फैलाउनका साथसाथै मण्डलीलाई मजबुत गर्दै थिए। किनभनेदेखि यो समयमा मण्डलीमा भयङ्कर डरलाग्दो सतावट आइरहेको थियो। मण्डलीलाई भित्रबाटै झुटा शिक्षकले खान खोजिरहेको थियो भनेदेखि बाहिरबाट सरकारी सतावट आइरहेको थियो। र त्यस्तो स्थितिमा पनि मण्डलीलाई बलियो बनाउनको लागि परमेश्वरले यी व्यक्तिहरू डाइरेक्ट कनेक्सन छ उनीहरू प्रेरितहरूसँग। र त्यसैको सिलसिलामा रोमन क्याथोलिक चर्चले पोप छान्दाखेरि यसरी नै छानेको हुन्छ। यो रोमन क्याथोलिक किताबबाट मैले निकालेर यहाँ राखेको कारण यो तपाईँको सामनेमा सेन्ट भन्ने शब्द चलेको छ। सेन्ट भन्दा खासै हामीले अप्ठ्यारो मान्नु पर्दैन। अब चाहिँ मेरो समय सिद्धिनु अघि कस्तो खालको थियो त यो मण्डली, प्रेरितहरू सिद्धिसकेपछि को मण्डली, बाइबल भन्दा बाहिरको मण्डली, बाइबलमा उल्लेख नभएका समय अवधिभरिको मण्डली कस्तो खालको थियो। 300 वर्षभित्रको मण्डलीको छुट्टै प्रकारको पहिचान छ। पेन्टिकोस्टको दिनमा जन्म्यो मण्डली र त्यसपछि पावल प्रेरित र पत्रुसलाई नै भनौँ, अब रोममा उनीहरूको मृत्युपछि एउटा छुट्टै प्रकारको आयाम सुरु हुन्छ मण्डलीमा। र त्यहाँदेखि लिएर 325 सम्म मण्डलीको एउटा बेग्लै प्रकारको आइडेन्टिटी, क्यारेक्टर छ। त्यसको लागि पहिलो कुरो म के राख्न चाहन्छु भनेदेखि त्यति बेलाको मण्डली पवित्र जीवन बिताउनमा अत्यन्त कटिबद्ध थियो। मण्डलीमा जो पाएको त्यही व्यक्ति सजिलै
छेर्न सक्दैन थियो। त्यसका राम्रा पक्ष पनि होलान्, नराम्रा पक्ष पनि होलान्। तरै पनि म यहाँको सामनेमा यो मैले नेपालीमा उल्था गर्न भ्याएन, सकेन, माफ गर्नुहोस्। तरै पनि प्रेरितहरूकै पालामा हरेक मण्डलीमा कसरी शिक्षा दिने, मण्डलीलाई कसरी सञ्चालन गर्ने, त्यति बेलासम्म बाइबल नयाँ नियम पूर्ण रूपले हातमा थिएन। त्यसकारण त्यो अर्को एउटा किताब थियो जसलाई हामी डिडाके भन्छौँ अथवा शिक्षा, 12 जना प्रेरितका शिक्षा भनेर पनि त्यसलाई भनिएको छ। तिनै शिक्षाहरूको एउटा कपी छ, एउटा किताब छ, सानो पुस्तक छ। त्यसमा उल्लेख गरिएको नियम कानुन मण्डलीमा गर्नुपर्ने कुराहरू हेर्नुभयो भनेदेखि कस्तो खालको पवित्र मण्डली रहेछ भन्ने कुरा त्यहाँ देखिन्छ। पहिलो कुरो बप्तिस्मा लिँदा र दिँदा सम्पूर्ण व्यक्तिले उपवास बस्नुपर्ने। जसै म पास्टर हुँ, तपाईले बप्तिस्मा लिन चाहनुहुन्छ र त्यसपछि त्यो बप्तिस्माको सेवामा अरू विश्वासीहरू पनि आएर उपस्थित हुन चाहन्छन्, भजन गाउन चाहन्छन् भनेदेखि हामी सम्पूर्ण व्यक्तिहरू बप्तिस्मा लिनुभन्दा अगाडि र बप्तिस्मा लिइसकेपछि पनि 2-3 दिन उपवास बस्नुपर्ने कुरा डिडाकेले यसरी बताएछ। The baptized and the baptizer, and if possible, anyone else attending the ritual should fast for 1 or 2 days beforehand. त बप्तिस्मा सजिलो थिएन, मण्डलीमा विश्वास गर्न सजिलो थिएन। वास्तवमा यो बप्तिस्मा लिनु अगाडि धेरै अध्ययन गर्नु पर्दथ्यो। अब कतिपल्ट लाग्छ त्यति बेला त शिक्षा मान्छेहरू शिक्षित थिएन, अशिक्षित थिए भन्ने लाग्न सक्छ होला। होइन, त्यति बेलादेखि नै मण्डलीमा कोही व्यक्ति सदस्य हुन चाहन्छ भने पहिलो कुरो क्याटेक्युमेन अथवा शिक्षा, सन्डे स्कुल भन्ने शब्द त्यहीँबाट आएको। अनि शिक्षा लिइसकेपछि बल्ल त्यसपछि 2 दिन 3 दिन उपवास बसेर र इरेनियसको किताब तपाईले अगेन्स्ट द हेरेसिसमा पढ्नुभयो भनेदेखि उहाँले यो लेख्नु भएको त्यही दोस्रो शताब्दीमा कि बप्तिस्मा लिने व्यक्तिको जीवनमा पवित्र आत्माको बप्तिस्माको प्रमाण पनि आउनुपर्छ। अथवा अब त्यो पवित्र आत्माका बप्तिस्माका प्रमाण के हुन् भन्ने कुराहरू त्यो छुट्टै एउटा विषय छ। तापनि उनले भनेको छ कि कसैले बप्तिस्मा लिएको छ र त्यो व्यक्तिको जीवनमा पवित्र आत्माको भरपुरी, पवित्र आत्माको कामको प्रमाण छैन भनेदेखि सायद त्यसले जेन्युन विश्वास गरेको छैन पनि भनेर उनले उल्लेख गरेका छन्। त बप्तिस्मा लिँदाखेरि नै त्यस्तो खालको व्यक्तिले मात्र बप्तिस्मा लिन पाउँथ्यो जो साँच्चै ख्रीष्ट येशूको लागि आफ्नो ज्यान दिन तयार हुन्थ्यो, आफ्नो श्री सम्पत्तिको माया मारेर आउनु पर्ने हुन्थ्यो। दोस्रो कुरो आर्थिक पवित्रता। मण्डलीमा सबभन्दा समस्या ल्याउने यो पनि अर्को एउटा कारण हो, अपवित्र, मण्डलीलाई अशुद्ध बनाइदिने कारण। प्रेरित 5 अध्यायमा नै हामी यसको समस्या देख्दछौँ र पछि पनि हामी देख्दैछौँ त्यस्ता धेरै यस्ता व्यक्तिहरू थिए मण्डली इतिहासमा जसले विश्वासीहरूलाई ठगेर आफ्नो पेट पालेका थिए। प्रचारकको सङ्ग पारेर कतिपय यस्ता कमेडियनहरूले पनि एकदमै प्रचार राम्रोसँग गरेर विश्वासीलाई मक्क पारेर ठगेको पनि हामी इतिहासमा पढ्न पाउँछौँ। त्यहाँ यसरी लेखिएको छ, डिडाकीमा यसरी भनेको छ, इफ एनीवन सेज इन द स्पिरिट गिभ मी मनी। अब यो अलिक कन्ट्रोभर्सियल हुन सक्छ। हिजो आज हामी सुन्छौँ, इफ यु गिभ मी $20 टु माई मिनिस्ट्री गड इज गोइङ टु सेन्ड यु मिरेकल राइट अवे भनेर भन्ने खालको प्रचारकहरू हामी देख्दछौँ। यदि तपाईँले मसँग मेरो सेवाकामा बिउ रोप्नु भयो भने प्रभुले तपाईँलाई यति दिनुहुनेछ। 12 जना चेलाको शिक्षामा यहाँ बडो स्पष्ट भने चाहिँ, इफ एनीवन सेज इन द स्पिरिट गिभ मी मनी डु नट लिसन टु हिम। कसैले मलाई पैसा दिनुहोस् तपाईँलाई आशिष आउनेछ भन्छ भनेदेखि म पवित्र आत्माले भरिएको छु, पवित्र आत्माले भन्दै हुनुहुन्छ तपाईँले मलाई भेटिदिनुहोस् भने यस्ता व्यक्तिलाई नसुन्नु। बट इफ ही टेल्स यु टु गिभ टु अदर्स हु आर इन निड लेट नो वन जज हिम। तर उसले अरू कसैलाई मद्दत गर्नको लागि भन्छ भने उसलाई झुटा शिक्षा अथवा गलत व्यक्ति भनेर न्याय नगर। त्यहाँ थुप्रै कुराहरू छन् डिडाकीमा यसको बारेमा। मैले चाहिँ खालि 3टा मात्रै यहाँ लिएको छु। पहिलो चाहिँ विश्वास गर्दाखेरि नै पवित्र जीवन, त्यसपछि मण्डलीभित्र अगुवाहरू बीचमा निस्वार्थ सेवा, लोभ लालचमा होइन। किनभने मण्डलीलाई कुचो बनाउने आर्थिक लोभ, यो त मूर्ति पूजा हो। लोभ, मूर्ति पूजा यो पहिलो आज्ञा उल्लङ्घन गर्दछ। अनि 10 आज्ञामा पनि पहिलोमा मूर्ति पूजा नगर्नु भनेको छैन, अन्तिम आज्ञामा चाहिँ लोभ नगर्नु भनेको छ। अनि नयाँ नियमले लोभ गर्नु चाहिँ मूर्ति पूजा भनेको छ। यति अशुद्ध बनाइदिन्छ, अपवित्र बनाइदिन्छ। पवित्र आत्माको काम त्यसपछि त्यहाँ हुँदैन, जहाँ आर्थिकी कारोबारमा भ्रष्टाचार, झुट, लोभ, ठगी भएको हुन्छ। पवित्र मण्डली मनमुटाव मुक्त, यो हेर्नुहोस्
तपाईँ मैले यो हिजो आज धेरै देख्दैछौँ हाम्रो मण्डलीहरूमा कस्तो मनमुटाव हाम्रो बीचमा रहेछन् भन्ने कुराहरू यहाँ हेरौँ त। मनमुटाव मुक्त मण्डली। And let no man having a disagreement with his brother, यदि कोही भाइ एकअर्कासँग भनाबैरी छ भने join you until they have reconciled, यदि कसैसँग मनमुटाव छ भनाबैरी भइरहेछ भने जबसम्म तिनीहरू एकअर्कासँग पश्चाताप गरेर मिल्दैनन् तबसम्म तिनीहरूलाई संगतिमा आउन नदिनु। That your sacrifice may be not defiled, अशुद्ध नहोस्। sacrifice भनेको तपाईको सेवा जेसुकै प्रभुको लागि गर्दै हुनुहुन्छ त्यो चाहिँ पवित्र होस्। Reprove one another, एक अर्कालाई चेतावनी देऊ, सुधार। Not in anger but in peace, रिस र क्रोधमा त यस्तो उस्तो भनेर हप्काउने होइन, तर शान्ति साथ। As you find in the gospel, अब प्रभु येशूको gospel त्यति बेलामा लिखित रूपमा थियो थिएन, तरै पनि तिनीहरूको हातमा gospel आएको देखिन्छ। Shun anyone who has sinned against his neighbor, आफ्नो छिमेकीको विरुद्धमा कसैले पाप गरेको छ भने त्यो व्यक्तिलाई बहिष्कार गर भनेको छ। Do not say a word to him until he repents, बहिष्कार तबसम्म गर जबसम्म त्यसले पश्चाताप गर्दैन। यस किसिमले character of the early church was holy, पवित्र मण्डली, त्यहाँ अशुद्ध कुराहरू थिएनन्। त्यसै कारण तपाई त्यति बेलाका विश्वासीको जीवनलाई हेर्नुहोस्, बिशपको जीवनलाई हेर्नुहोस्, विद्वानहरूको जीवनलाई हेर्नुहोस्, हामीलाई लाज लाग्छ उनीहरूको जीवन हेर्दाखेरि। हाम्रो विवेकले हामीलाई पोल्छ त्यस्ता व्यक्तिको जीवन हामी अध्ययन गर्छौं भनेदेखि। दोस्रो चरित्र चाहिँ मण्डलीको अत्यन्त साहसपूर्ण जीवन जिउने व्यक्तिहरू थिए, साहसिलो विश्वासीहरू। कहाँबाट साहस आउँछ? अस्ति हामीले भनेको थियौं, when your conscience is clear, when your heart is filled with love, when you are filled with the knowledge of God's word, revelation of God is there. तपाईमा ज्ञान बुद्धि परमेश्वरले दिनुभएको छ, तपाईको हृदय पवित्र आत्माले भरिएको छ, तपाईको विवेकले तपाईलाई दोस्याएको छैन भनेदेखि तपाईलाई त्यसपछि कुनै मानिससँग शक्ति र व्यक्तिसँग डराउनु भने भी परमेश्वरसँग मात्रै हो। हे प्रभु, मेरो हृदय जाँच्नुस्, मभित्र कुनै अशुद्ध कुराहरू छ कि। त त्यसै कारण पुरानो के भन्छ प्राचीन मण्डली, पहिलो 300 वर्षभित्र मण्डली एकदमै साहसिलो थियो। त्यो कुरोको लागि म तपाईसँग 3टा मात्र उदाहरण छोड्न चाहन्छु। पहिलो कुरो इग्नेसियस अफ एन्टियोक, बिशप इग्नेसियस। पत्रुसले उनलाई एन्टियोकको बिशप बनाउनु भयो अनि उनको समयमा रोमी सम्राट ट्राजनले क्रिस्चियनलाई सताउनसम्म सताए। सम्राटको मूर्ति पूजा नगर्ने सबैलाई मारिन लाग्यो। धेरै व्यक्तिलाई मारिएको थियो। अनि एक दिन उहाँ आफै रोमबाट सिरिया आएपछि एन्टियोकमा यस्तो एउटा बिशप छ जसले चाहिँ आफ्ना विश्वासीलाई सम्राटको सामनेमा ढोक गर्न दिदैन, सम्राटको मूर्तिलाई पुज्दैन भनेपछि त्यो बिशप चाहिँ एकदमै प्रखर वक्ता छ, त्यसले बोलेपछि विश्वासीहरू सबै त्यसैको पछि लाग्छन् भन्ने सुनेपछि ट्राजनले भन्छ त्यसलाई त्यही नमार, त्यसलाई चाहिँ पक्रेर ल्याऊ, रोममा ल्याएर त्यसपछि हामी रोमन कलोसियममा सिंहलाई खुवाउने छौं। त्यसपछि उनलाई पक्रिन्छ। एन्टियोकमा आएपछि पक्रेर लामो यात्रा, जसरी पावललाई यरुशलेमबाट रोमसम्म लगिएको थियो, एन्टियोकबाट इग्नेसियसलाई पनि रोम लगिन्छ। बाटोमा धेरै ठाउँमा बस्नुहुन्छ। त्यो कहिले जहाज बिग्रिने, कहिले के हुने, कहिले वेदर बिग्रेको कारण धेरै ठाउँमा बस्दाखेरि त्यो हरेक ठाउँमा जहाँ सिपाहीले उहाँलाई राख्थे त्यहाँका मण्डलीलाई बोलाएर उहाँले उत्साह दिनुहुन्थ्यो। 7वटा पत्र लेख्नुभयो एन्टियोकबाट रोममा यात्रा गर्दाखेरि। ती प्रत्येक पत्रमा हामी देख्दछौं उनमा कहिले पनि त्यो डर, त्रास, चिन्ता छैन। उहाँ एकदमै खुसी। त्यसैकारण उहाँ चाहिँ म येशूको लागि मर्नको योग्यको रहेछु भनेर आनन्द साथ 7वटा मण्डलीलाई पत्र अथवा व्यक्तिहरू सम्बोधन गरेर पत्र लेख्नुभयो। रोमको मण्डलीलाई पत्र लेख्दाखेरि उहाँले खुशामत गर्नुहुन्छ, ए भाइ हो, म रोम आउँदाखेरि त्यति बेला रोममा प्रख्यात र प्रभावशाली विश्वासी पनि थिए जसले चाहेको भए इग्नेसियसलाई छुटकारा दिन सक्थे रोममा आएपछि सम्राटसँग कुरा गरेर। अनि उनले खुशामत गरेर अग्रिम पत्र पठाउनु भएको छ कि मलाई यस्तो मौकाबाट नरोक, यो मौका सबैको जीवनमा आउँदैन, मेरो जीवनमा प्रभुको लागि मर्न पाउनु यो मेरो धेरै ठुलो आशिष हो भनेर रोमको मण्डलीलाई नगर्नु भनेर नभन्दै उनी रोम पुग्ने बित्तिकै त्यसपछि
सिंहहरू त्यो एउटा त्यो ग्ल्याडिटोरियल फाइट गइरहेको थियो, खेल खेलिरहेको थियो त्यहाँ। सिंहले उनलाई कग्राखोरु खान्छन् र उनका हड्डीहरूलाई बोकेर भाइहरूले एन्टियोकमा ल्याएर उनका विश्वासी उनी पछिका अगुवाहरू रुँदै रोममा हड्डी खोजेर ल्याउँछन्। इग्नेसियसका हड्डी समेत त्यति प्यारा थिए उनका विश्वासी र उनी पछिका अगुवाहरूका लागि। किनभनेदेखि इग्नेसियस एउटा पवित्र जीवन बिताउने व्यक्ति थिए र त्यसका साथसाथै बडो साहसिलो व्यक्ति थिए। सम्राटको सामनेमा झुकेनन्। सारा संसार आतंकित भएको थियो ट्राजनको सतावटले गर्दाखेरि, अनि इग्नेसियसले एन्टियोकका विश्वासीमा त्यो साहस हालेको थियो। त्यसपछि इग्नेसियसकै केही वर्षपछि पोलिकार्प भन्ने एकजना व्यक्ति हुनुहुन्छ। उन पनि यूहन्नाका चेला थिए भनेर हामीले देख्यौं पहिलो चित्रमा। स्मरणा मण्डलीका पास्टर सायद यूहन्नाले पत्र लेख्दाखेरि त्यतिखेर उहाँ त्यहाँको अगुवा हुनुहुन्थ्यो कि। लामो समय उहाँले सेवा गर्नुभयो। 86 years आई हेभ सर्भड भन्ने त्यहाँनिर उनको भनाइ छ। त्यसको मतलब उहाँ झनै 100 वर्षको व्यक्ति हुनुपर्छ। त्यतिखेर उनलाई पक्रिन्छ। पक्रिसकेपछि जुन व्यक्ति पक्रिन आएको थियो, बाटोमा जाँदाखेरि त्यो व्यक्ति एकदमै भोक लागेर मर्ला जसो भएको थियो। आफूलाई पक्रिन आउने सिपाहीलाई खानपिन खुवाएर राम्रोसँग हेरचाह गर्दाखेरि त्यो सिपाही एकदमै प्रभावित हुन्छ र त्यसपछि जुन गभर्नरले उनलाई चाहिँ मृत्युदण्ड दिएको थियो, त्यो गभर्नरले पनि मौका दिन्छ पोलिकार्पलाई कि यसलाई म विश्वास गर्दिन, मात्रै भन्नुहोस्, हामी छोडिदिन्छौँ। यो बुढेसकालमा किन तपाईँ दुःख पाउनुहुन्छ भन्दाखेरि उनले भन्छ, होइन, मलाई तिमीहरूले डर त्रास झम्की दे गर्छौ गर, तर म कहिले पनि मेरो प्रभुलाई म इन्कार गर्न सक्दिनँ भनेर आफ्नो जीवन 86 years have I served him and he did not even disown me one time. How can I disown him at this time भनेर उहाँले त्यो व्यक्तिलाई भन्छ, तेरो काम छिटो गर बाबु भनेर नभन्दै उनलाई त्यसपछि जिउँदै जलाइन्छ। त्योभन्दा अगाडि धेरै तर्साएको थियो उनलाई। उनले भन्छ, हेर, तर्सिनु पर्ने त तिमी हो। मलाई तिमी, उनको लेख तपाईले पढ्नु, मलाई तिमी यो आगोको ज्वालाको डर देखाउँछौ, तर म त भन्छु मित्र, यो आगोको ज्वाला त एकछिनपछि निम्ने छ, तर तिम्रो लागि यस्तो ज्वाला छ जो कहिल्यै निम्ने छैन। त्यसकारण डर्नु पर्ने त तिमी हो कि तिमी यस्तो डरलाग्दो आगोको ज्वालामा जाँदैछ जो कहिल्यै निम्ने छैन। म त यो एकछिनको आगो हो, एकैछिनमा त्यो सिद्धिहाल्छ। हाँस्दै हाँस्दै बुढेसकालमा उनले आफ्नो प्राण यीशुलाई दिए। त्यसपछि पर्पेचुआ अफ रोम अथवा रोमकी पर्पेचुआ भन्ने 20-22 वर्षीय नारी हुन्, उच्च वर्गकी नारी हुन्, विवाहित नारी हुन् र उनको एउटा नाबालक छोरा पनि थियो, झन्नै 1-1.5 वर्षको छोरा हुन्, दुध खाने छोरा थियो। उनलाई पनि विश्वास गरेको कारण पक्रिन्छ। सारा परिवारलाई त्यहाँ आएर घुँडा टेकेर उनलाई खुशामत गरिन्छ, ए छोरी, ए बुहारी, तिमी यीशुलाई इन्कार गर, यो परिवारमा तिमीले कलङ्क ल्यायौ भन्दाखेरि मानेनन्। अन्तिममा त्यो काखमा बोकेको छोरालाई पनि एउटा सिपाहीले तानेर यसरी हातमा उचालेर लगेर छोरा रुन्छ र भन्छ, यदि तिमी यीशुलाई इन्कार गर्दैनौ भनेदेखि तिम्रो छोरा तिमी बिना बाँच्नु पर्नेछ, अथवा तिम्रो छोरा पनि सिंहको मुखमा जानेछ भनेर धम्क्याउँदा तर्काउँदा पनि पर्पेचुआ एउटा जवान स्त्रीले यीशुलाई इन्कार गर्न मानेनन् र त्यसपछि उनलाई सिंहको खोरमा फालिन्छ र सिंहले उनलाई खाइदिन्छन्। यस्तो किसिमको साहसपूर्ण मण्डली इतिहास हाम्रो 300 वर्षको इतिहास हो। तर हामी यो प्रोटेस्टेन्ट डिनोमिनेसनको एउटा ठुलो कमजोरी भनेको नै हामी चाहिँ रिफर्मेसनबाट मात्रै मण्डली सुरु भएको जस्तो ठान्दछौँ र त्यसले गर्दाखेरि विगतको 1500 वर्ष लामो इतिहासलाई हामी छोडिदिन्छौँ। बाइबल स्कुलमा तपाईँ जानुभयो भनेदेखि अब रिफर्म ट्रेडिसनमा गयो भने त्यही रिफर्मेसनको बारेमा, त्यसपछि वेस्लियन ट्रेडिसनमा त्यो वेस्लीको बारेमा र ब्याप्टिस्टको गयो भने ब्याप्टिस्टहरूको बारेमा, एनाब्याप्टिस्ट त्यतिकै मात्रै सोध्छौँ। तर वास्तविक मण्डलीको चरित्र बुझ्नु र त्यो 300 वर्षभित्रको इतिहासलाई राम्रोसँग बुझेको खण्डमा बल्ल नयाँ नियमको मण्डली कस्तो हुनुपर्ने रहेछ भन्ने कुरा हामी बुझ्दछौँ। त्यसपछि चर्च ह्याड नो मिसनरी। अब यो हामी छोटकरीमा भन्न के भन्दाखेरि पावल, प्रेरित, पत्रुस जस्ता व्यक्ति मरेर गइसके अथवा मारिएपछि त्यहाँ कुनै मण्डलीले कसैलाई पठाएर मिसनरी गएको छैन। पछि 325 पछि अरू मिसनरी आए, तर त्यो बेलासम्ममा प्रत्येक विश्वासी स्वयं मिसनरी बनेको थियो त्यो संसारमा। हर एक विश्वासीले परमेश्वरलाई त्यस्तो किसिमले आफ्नो जीवन दियो जो प्रत्येक
क्षेत्रमा मिसनरी बनेर गयो। त्यसै कारण 300 वर्षको अन्तरालमा रोमी साम्राज्यले यीशुको क्रुसको छेउमा आएर घुँडा टेक्नु पर्यो। तर जब अफिसियल मिसनरी पठाइन्छ त्यसको छुट्टै प्रकारको एउटा कमजोरी पनि छ। जबसम्म तपाईको मेरो चर्चका प्रत्येक विश्वासीहरूले परमेश्वरीय बोलावट पाएर आफ्नो जीवनमा परमेश्वरको सेवा गर्न सक्दैनन्, तबसम्म हाम्रो मण्डली प्रभावशाली हुँदैन। त्यसपछि चर्च अट्र्याक्टेड अल काइन्ड्स अफ पिपल, हरेक प्रकारका मानिसलाई मण्डलीले आकर्षण गर्यो, जसमा धनी र शक्तिशाली व्यक्ति पनि आए। किनभनेदेखि दे वर अट्र्याक्टेड ड्यू टु द क्ल्यारिटी अफ क्रिस्चियन थट एन्ड लाइफस्टाइल। धेरैले विचार गर्यो यिनीहरूले के विश्वास गर्दो रहेछन्, बडो स्पष्ट छ यिनीहरूको विश्वास। अब त्यति बेलामा धर्म दर्शनहरू पनि एकदमै अन्यलमा थियो अनि उनीहरूको जीवन जिउने शैली पनि बडो साधारण छ, प्रेममा छ। कहिले पनि शत्रुलाई, त्यति बेलाको मण्डल त्यहाँ डिडाकी पढ्नुभयो, इरेनियसका कुराहरू लेखेका कुरा पढ्नु भनेदेखि त्यहाँ कसैलाई तपाईँले शत्रु ठान्न पाइँदैन थियो, यहाँसम्म कि तपाईँलाई क्रुसमा चढाइरहेको व्यक्तिलाई पनि तपाईँले क्षमा दिनुपर्ने। त्यो देखेर विद्वान बुद्धिजीवी र शक्तिशाली मानिसलाई पनि अचम्म लाग्यो, यिनीहरूसँग के चाहिँ रहेछ यस्तो शक्तिशाली कुरो। यिनीहरूले पनि पछि विश्वास गरे। पोर एन्ड विक, गरिब र कमजोर व्यक्ति पनि मण्डलीमा आए। किनभनेदेखि हामी डिडाकीमै देख्दछौँ सबै व्यक्तिलाई आफूसँग भएका साधन स्रोतहरूबाट सेवा पुर्याइन्थ्यो। जस्तै एउटा उदाहरणको लागि रोमी साम्राज्यमा अबोर्सन के भन्छ, गर्भपतन गर्ने चलन साधारण थियो। अनि कसैले गर्भपतन भएपछि त्यहाँ त्यो यौन दुराचार एकदमै व्याप्त संसार हो। त्यो पनि कसैको बच्चा जन्मेपछि बच्चा मन परेन भने गएर त्यो जङ्गलमा फालिदिने अथवा त्यो जनावर आएर खाने अथवा त्यत्तिकै घाममा सुकेर मर्ने, त्यस्तो धेरै सम्भावना हुन्थे। क्रिस्चियनहरूले त्यसपछि लुकी गएर बसेर त्यहाँ फालेका बच्चाहरू ल्याएर पालेर आफ्नै छोरा समान छोरी समान पाल्दथे। यसले गरिब र दुखीहरूमा यस्तो किसिमको आकर्षण ल्याइदियो कि पछि त आफूसँग भएको बच्चा पनि ल म त पाल्न सक्दैन तिमीहरू पाल्दियो भनेर दिन थाले। बिस्तारै बिस्तारै धेरैको दिमाग विश्वासी अथवा चर्चले जित्यो। त्यसपछि स्लेभ्स एन्ड वुमेन, अर्को एउटा पक्ष वर्ग, त्यो बेलामा दास र स्त्री जातिको कुनै प्रकारको मूल्य थिएन, तर चर्चले बडो गजबले यिनीहरूलाई आकर्षित गरिदियो। जस्तै उदाहरण रहे स्त्रीको लागि, त्यो बेलाको संसारमा एउटा कुनै पनि सज्जन पुरुषको घरमा आफ्नो श्रीमती हुन्छ। घरको श्रीमती त केवल सन्तान उत्पादन गर्नको लागि मात्रै हो। त्यसपछि मोज मजाको लागि उसको रख्यौलहरू हुन्थे, मिस्ट्रेस हुन्थ्यो। यो कुनै नौलो कुरो थिएन, सबैले गर्दै आएको चलन। तर जब बाइबलले हरेक व्यक्तिको आफ्नो स्त्री र आफ्नै पुरुष मात्र हुनुपर्छ र व्यभिचारबाट हामी अलग हुनुपर्छ, यौन दुराचारबाट अलग हुनुपर्छ भन्ने बित्तिकै सारा स्त्रीको हृदयमा यसले ठुलो काम गर्यो। हिजो जस्तै आफ्नो श्रीमान कोसँग लागेको छ, कहाँ गएको भन्ने चिन्ता हुन्थ्यो, अब श्रीमानले आफूलाई माया गरेको पाउँदाखेरि स्त्री जातिमा पनि भयङ्कर ठुलो आकर्षण आयो। विभिन्न खालका व्यक्तिलाई त्यो बेलाको मण्डलीले आकर्षित गरेको थियो। त्यसपछि आज हाम्रो समय सिद्धिसक्यो, अब सायद हामी मौका पाएको खण्डमा पछि हेरौँला। तेस्रो चरित्र, त्यो बेलाको मण्डली एकदमै सतावटको चपेटमा बसेको। किन सताइएका थिए त भन्दाखेरि पहिलो कुरो तिनीहरूलाई चाहिँ देशद्रोहीको रूप लाग्थ्यो। अब सिजर त्यति बेलामा तपाईँले जति जुसुकै धर्म माने पनि स्वतन्त्र भइन्थ्यो, तर सिजर इज लर्ड भन्नुपर्ने, सिजर नै प्रभु हो भन्नुपर्ने। तर क्रिस्चियनले कहिले पनि सिजर प्रभु होइन, येशू कृष्ण नै प्रभु हो भनेको कारण तिनीहरूलाई देशद्रोहीको आरोप लगाइयो कति ठाउँमा। त्यसपछि कतिपटक यो प्रभुभोज खाँदाखेरि येशूको शरीर र येशूको रगत भनेपछि तिनीहरूले त तिनीहरूलाई साँच्चै मानिसको मासु खानेहरू भनेर त्यसले गर्दाखेरि पनि यिनीहरूलाई समाजमा सताइन्थ्यो। अनि त्यसपछि इन्सल्ट टु द पेगन्स, अथवा मूर्तिको अपमान। अब मैले मूर्ति पुजेन भनेदेखि त्यसपछि अब हाम्रो मूर्ति पूजा गर्ने मित्रहरूले के सोच्दा रहेछन्, यसले त हामीलाई हेला गर्यो, यो मात्रै बढी जान्ने, हामीलाई मूर्ख ठानेको भनेर त्यस्तो किसिमको एउटा आफै उनीहरूको चित्तमा चोट पर्दो रहेछ। त्यसपछि मिसनरी सेवाको बारेमा त प्रत्येक विश्वासी जहाँ गए पनि सुसमाचार सुनाउने, दासले पनि मालिकलाई सुसमाचार सुनाइदिने अथवा मालिकले पनि दासलाई सुसमाचार सुनाउने, त्यो जिल जसको कारण सरकारले सहन सकेन। अनि दोस्रो चाहिँ यता पृथक समुदाय। त्यसपछि उहाँले त्यो बेलाको चर्चले आफ्नो एउटा छुट्टै समुदाय, घुलमिल नहुने, अरू ठाउँमा त्यो यौन दुराचार, मूर्ति तन्त्र मन्त्र अनि जाँड रक्सी रन्डी बाजीको क्षेत्रबाट छुट्टै एउटा पवित्र जातिको रूपमा खडा भएको कारण सरकारले सहन सकेन। यी 10 वटा विशिष्ट सतावटका समय छन्, त्यो पछि हामी हेरौँला। अन्तिममा कन्क्लुजनमा गर्छु।
यो इतिहासबाट हामीले के सिक्यौं त? म धेरै छिटो पनि दौडे जस्तो लाग्छ, बिस्तारै जाँदा अझ राम्रो हुन्छ यो इतिहासका कुराहरुमा। सबभन्दा पहिलो 300 वर्षभित्रको चर्च पवित्रताले चिनिन्थ्यो भनेदेखि आजको चर्च सांसारिकपनले शरीरका अभिलाषामा लागेको हो। Early church was marked by holiness. Today's church is marked by carnality. शरीरका अभिलाषामा बढी लागेको छ आजको चर्च। दोस्रो, early church was marked by unity. Today's church is marked by division. Unity 325 वर्षसम्म त्यहाँ धेरै डिनोमिनेसनहरु थिएनन्। त्यहाँ विभाजन यस्तो थियो, झुटा शिक्षाको बारेमा मतभेद हुन्थ्यो, तर विभाजन मण्डली विभाजन भएको थिएन। हरेक प्रोभिन्सका मण्डलीको आफ्नै किसिमको एउटा एकता थियो। डिनोमिनेसनको नाम थिएन त्यहाँ। र लोकल चर्चमा पनि तपाईले देख्नुभयो, म कसै अरु भाइसँग मनमुटामा बसेको छैन, जबसम्म मैले मेलमिलाप गर्दैन तबसम्म मलाई चर्चमा स्वीकारै हुँदैन थियो। तर आज त भन्दा म के कम भनेर तँलाई म कहाँ क्षमा दिन सक्छु र भनेर मान्छेहरु एकदमै मुड्की बजारेर मैले यस्तो गरेको त्यसले यस्तो गर्यो भनेर आज मार्क्ड बाइ डिभिजन। आजको चर्चको चरित्र नै विभाजन, मनमुटाव, दुश्मनी, कलह, झैझगडा। तेस्रो, early church was marked by sacrifice. आफ्नो ज्यान सम्पत्तिको त कुरै छोड्दियौ, आफ्नो जीवन सुम्पेर आउँथे भनेदेखि today's church is marked by greed. सेवकाईबाट कसरी फाइदा उठाउन सकिन्छ। माफ गर्नुहोस्, कतिपय सुन्ने मित्रहरूलाई चित्त दुख्ला, तर मैले कतिपय मिशनरीहरू मसँग पनि आएर नजिक भए, खै छुचो बोलेको कारण होला कि काम गर्ने उद्देश्यले नभएर नेपालको मानिसहरूको बारेमा नेपालको चाहिँ धेरैले सोधे। अनि मैले भने म एउटा कुरा उनीहरूलाई भन्थे, त्यो व्यक्ति कस्तो छ, त्यो व्यक्ति कस्तो छ भनेर धेरैले सोधे मलाई। अनि मैले भने, if you want to know that person how he is, if you are supporting him, then tell him for 6 months I cannot support you, and you will know whether he is a faithful man or not. कुनै मिशनरले मलाई सोध्दाखेरि फलाना व्यक्ति को छ, फलाना चर्च कस्तो भन्दा मैले त्यो भन्थे, यदि तपाईले त्यो व्यक्तिको बारेमा जान्न चाहनुहुन्छ भनेदेखि 6 महिनासम्म भन्नुस्, म तपाईलाई सपोर्ट गर्न सक्दिन। 6 महिनासम्म टिकेर राम्रो इमानदार सेवा गर्दैछ भनेदेखि अवश्य त्यो तपाईसँग राम्रो आत्मामा आएको मान्छे हो। तर 6 महिनासम्म के खाने भनेर अन्त्य कतै खोज्दै गयो भनेदेखि तपाईलाई छोडेर जान्छ, तपाईको डिनोमिनेसन छोड्दिन्छ, तपाईको संस्था नै छोड्दिन्छ भनेदेखि ग्रीड। Early church was marked by persecution. Today church magnifies persecution. अब यो पनि अर्को कुरा बुझ्नु पर्यो के छ भनेदेखि अर्ली चर्च सतावटमा जानु कुनै नौलो कुरो थिएन, तर आजको चर्च सतावटलाई म्याग्निफाई गर्छ। ओहो म त यति दुःख पाइरहेको छु भनेपछि सतावटलाई चाहिँ कमर्सियलाइज गरिदिएको छ आज, क्यापिटलाइज। म जेल गए भनेदेखि म त गर्ने नै भए, यदि चाँठो बाटो छु भने म लाटो छु भने मलाई बेचेर अरूले पनि कमाउन सक्छन् आज। Early church was attractive to the world. Today church is attracted to the world. यो सारै नकारात्मक हो भन्नुहुन्छ होला, तर सत्य कुरो आज हामी त्यही देखिरहेका छौं। These are the conclusion. त्यसै कारण इतिहासलाई हेरेपछि यो हाम्रो लागि प्रेरणा पनि हुन्छ, यो हाम्रो लागि चेतावनी पनि हुन्छ। I hope today's discussion will have something positive towards church history in your mind, and I hope you will like to study church history. God bless you. Thank you very much. धन्यवाद पास्टर भोजलाई। चर्च मण्डली इतिहासको बारेमा चाहिँ हामीलाई दिनुभएको शिक्षाको लागि हामी उहाँलाई धेरै धन्यवाद भन्दछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। अब हामी 5 मिनेट बाँकी छ, हामी एउटा इन्साइट लिनेछौँ, त्यसपछि हामी प्रार्थना गर्नेछौँ, अनि त्यसपछि हाम्रो जुमको बारेमा अलिकति हाम्रो जुममा अब आइडी खोज्ने भन्ने कुरा आइरहेको छ। त्यो सम्बन्धी सानो चाहिँ इन्फर्मेसन लिएर हाम्रो हेमन्त भाइ आउनुहुनेछ, त्यसपछि अनि हामी छलफल जारी गर्नेछौँ। एउटा चाहिँ म चाहिँ छोटो चाहिँ एउटा चाहिँ इन्साइट लिइहालौँ पास्टर नोर्बुको, त्यसपछि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, यहाँहरु सबैलाई जय मसीह। एकदमै खुसी लाग्यो आजको पाठबाट, धेरै कुराहरु सिकेँ, धेरै कुराहरु रिभाइभ भयो। परमेश्वरलाई धन्यवाद। साँच्चै नै पास्टर भोज एकदमै विज्ञ हुनुहुन्छ यो इतिहासको शिक्षामा पनि, अनि मैले पनि सम्झिरहेको थिएँ। साँच्चै नै खोला तर्यो भन्दैमा
एउटा खोल्ची खोला खहरे तर्यो भन्दैमा लौरो फालिहाल्नु चाहिँ नहुने कुरा हो। हाम्रो इतिहासमा हाम्रो दैनिकी जीवनमा पनि खोला तर्यो भन्दैमा लौरो फाल्नु हुँदैन। त्यसको मतलब अर्को लौरो अर्को खोला खोल्ची खहरे आउन सक्दछ। तर इतिहास अध्ययन गर्दाखेरि अथेन्टिसिटी पनि बढ्छ है। मैले आर्जन गरेको शिक्षा बोलेको वचनमा अथेन्टिसिटी बढ्दछ, वृद्धि हुँदछ र क्रेडिबिलिटी पनि बढ्छ। तर अब आजभोलि अघि उहाँले भनिहाल्नुभयो रिफर्मेसन पिरियडबाट चाहिँ एकदमै यताको इतिहासलाई मात्रै लिने, पुरानो इतिहासलाई चाहिँ भुल्ने र अहिले त झन् यस्तो पुस्ता पनि छ जति पुरानो इतिहासको कुरा गर्यो त्यति व्यवस्थाको कुरा गर्यो, सबै इतिहासलाई चाहिँ नकारात्मक मात्रै देख्ने आँखा छ। किनभने हामी चाहिँ पूर्वेली सभ्यताबाट आएका हौँ, ओरिएन्टल एउटा पर्सपेक्टिभबाट आएका मानिसहरू। अहिलेका जेनेरेसन्सले चाहिँ पूर्वेली सभ्यतालाई, ओरिएन्टल सभ्यतालाई चाहिँ भुलेर एकदम पाश्चात्य सभ्यतालाई मात्रै हेर्ने गर्छन्। ओरिएन्टल सभ्यताले चाहिँ खालि पुरानो कुरा, ऐतिहासिक कुराहरू खोदलेर इतिहासबाट शिक्षा लिन्थे भन्ने वास्तवमा अहिलेको शिक्षाको ट्रेन्ड र प्याराडाइम सिफ्ट चाहिँ कहाँ गएको छ भने पश्चिमेली सभ्यतातिर ढल्केको छ। खालि फ्युचरिस्टिकको कुरा गर्ने, फ्युचरको मात्रै कुरा गर्ने, पुरानो पास्टको कुरालाई चाहिँ एकदमै नकारात्मक र सबै नेगेटिभ, सबै बिग्रेको भत्केको, कामै नलाग्ने, थोत्रो, गल्ती नै गल्ती मानिलिने हाम्रा डिनोमिनेसन्सहरू पनि छ। आज खालि फ्युचरको कुरालाई हेर्नुपर्छ, के हुनेछ अब पाश्चात्य सभ्यतालाई। तर बाइबलले यो जनाउ दिइरहेको छैन। हामीले चाहिँ सन्तुलित प्रकारले लैजानुपर्छ भनेर वचनले पनि भन्दछ। र इतिहासले हामीलाई साँच्चै नै आदरमा वृद्धि गराउँदछ। जसरी मैले अघि फर्स्ट 250 AD को इतिहास सुनिरहेको थिएँ, कति 12 चेलाहरू प्रति अझ मेरो आदर, श्रद्धा, सम्झना मेरो व्यक्तिगत आत्मिक जीवनबाट वृद्धि भएर गयो। अनि कति कुरा आत्मग्लानी हुन्छ। अघि हामी कन्क्लुजनमा पढ्दै जाँदाखेरि साँच्चै नै आत्मग्लानी, गिल्ट फिलिङ हामीले हुनुपर्छ। हामीले पश्चाताप गर्ने मौका पाइरहेका छौँ। र जति इतिहासका कुराहरू पढ्यौँ त्यति हामी नम्रतामा पनि आउँछौँ। हो प्रभु, मैले उहाँहरूले जस्तो दुःख खेप्नु परेको छैन, उहाँहरूले यस्तो बाटो कोरिदिनु भएको रहेछ, गोरेटो कोरिदिनु भएको रहेछ, जुन गोरेटोमा आज हामी सहजसँग हिँडिरहेका छौँ। परमेश्वरलाई धन्यवाद। यो इतिहास एकदमै अनिवार्य छ। डाक्टर भोजराज, अब त्यो पोलमा तल्लो उसमा गयो भनेर हामी निराश हुनु पर्दैन। उत्तिकै महत्त्वपूर्ण छ यो शिक्षाहरू हामीले जान्नु पर्दाखेरि। आजभोलि धेरैले इतिहासका कुराहरूलाई पन्छ्याएर खालि नौलो अनौठो शिक्षा, खालि अघि फ्युचरिस्टिकका दर्शनका कुराहरू, फ्युचरका भिजनहरूका मात्रै कुराहरू गरिरहेको छ। आज इतिहासका कुराहरू हामीले कोट्याउनु परेको छ। म पनि यो इतिहासलाई धेरै मन पराउने मान्छे। विशेष हामी भुटानी नेपालीहरूलाई त झन् इतिहास, हाम्रो संस्कार, संस्कृति, हाम्रो पुर्खा, हाम्रो थाक थलो, हामीले साल र नाल कहाँ गाडियो, यस्ता कुराहरू भुल्नु कदापि हुँदैन। तर फर्केर इतिहासलाई हेर्नु परेको छ। हाम्रो जातिको इतिहास, मण्डली इतिहास, म कहाँबाट आएँ, म को थिएँ भन्ने कुराहरू हामीले भुल्नु हुँदैन। जब भुल्छौँ त हामी केही पनि भोलि रहँदैनौँ यहाँ। यसकारणले धेरै धन्यवाद। त्यो सबै क्षेत्रबाट सराहनीय छ। परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस्। धन्यवाद पास्टर बालाई। हाम्रो चाहिँ स्पेसली युएसएमा झन् अहिले चाहिँ तपाईँले देखिराख्नुहुन्छ कतिवटा यहाँ स्ट्याच्युहरू रिमुभ भइरहेको छ। इतिहासलाई बिर्साउने कामहरू यहाँ चाहिँ अहिले चाहिँ तपाईँको लेफ्ट चाहिँ परमेश्वरबाट टाढा भएका मान्छेहरूलाई चाहिँ नेतृत्व गरिरहेका छन्। त्यसै गरी हामी नेपालमा पनि देख्यौँ धेरै चाहिँ ऐतिहासिक शालिगहरू तोडिए। यस्तो यो चाहिँ समय आइरहेको छ। यसमा हामीले प्रार्थना पनि गर्नुपर्ने जस्तो देखिन्छ। अब हामी यसो गरौँ, हामी प्रार्थना गर्नेछौँ
त्यसपछि हामी फेरि छलफल जारी राख्नेछौँ। हामी अलिकति समय आज पछाडि 11 बजेपछि पनि लिनेछौँ। अलि आज शनिबार पनि भएको हुनाले 10-15 मिनट हामी एक्स्ट्रा जानेछौँ आज। त्यसको लागि तपाईँहरू तयार रहनु होला। र म अब प्रार्थना गरिदिनुको लागि हाम्रो दिल्लीबाट अत्यन्तै व्यस्त पास्टर, उहाँले बिहान एउटा वचन बाँड्नुभयो, अहिले हामीसँग प्रार्थनामा क्लासमा हुनुहुन्छ, फेरि बेलुका वचन बाँड्दै हुनुहुन्छ। उहाँको व्यस्तताका बावजुद पनि मैले उहाँलाई चाहिँ प्रार्थना रिक्वेस्ट गरेँ, उहाँले स्वीकार गर्नुभएको छ। म प्रार्थना गरिदिनुको लागि पास्टर जनित राई दिल्लीबाट म अनुरोध गर्न चाहन्छु। हजुरले अनम्युट गर्नुपर्ने होला। जय मसीह सबैलाई। र आउनुहोस्, सुन्दै हुनुहुन्छ मलाई? एकदम राम्रोसँग हुन्छ, धन्यवाद यहाँहरूलाई। र विशेष गरेर म डाक्टर भोजराज ज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँबाट राम्रो कुरा सिक्न पाएँ अनि यहाँहरू सबै गुरुजनहरूलाई यहाँहरूबाट सिक्ने मौका पाइराखेको छु अनि यहाँहरूबाटै सिकेर फेरि अरू जग्गा काम गर्ने पनि मौका पाइराखेको छु। र आउनुहोस् हामी प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद दिउँ। राजाहरूका राजा, प्रभुहरूका प्रभु, सर्वशक्तिमान, सर्वज्ञानी अनि सर्वव्यापी परमेश्वर, हामी तपाईँलाई यस घडी धन्यवाद दिन्छौँ। यसरी तपाईँले विभिन्न देशबाट विभिन्न समयमा भए तापनि प्रभु यो जुम मार्फत एकत्र पार्नुभयो। हामी धन्यवाद दिन्छौँ तपाईँले आजको यो दिनहरूमा तपाईँले हामीलाई यो सही शिक्षामा हुर्कनको निम्ति तपाईँले मौका दिइराख्नु भएको छ। डाक्टर भोजको लागि म धन्यवाद दिन्छु अनि सम्पूर्ण तालिम गराउनु हुने शिक्षकहरूको लागि म धन्यवाद दिन्छु। यहाँहरूलाई तपाईँले दिनुभएको ज्ञान, बुद्धि, समशक्तिको लागि म धन्यवाद दिन्छु अनि हाम्रो जेनेरेसनको लागि, हाम्रो पुस्ताको लागि हामीलाई सही बाटो देखाउन, सही मार्ग देखाउन अनि वचनको सही अर्थ र वचनको सही कुराहरू बुझाउनको लागि तपाईँले आफ्नो जनहरूलाई यसरी तयार पारेर राख्नुभयो। धन्यवाद। अनि तपाईँले आफ्नो समयमा हाम्रो बिचमा तपाईँले ल्याइदिनु भएको लागि पनि धन्यवाद। आज बहकिँदै गरेको पुस्तालाई, लडखराउँदै गरेको पुस्तालाई, अल्मलिँदै गरेको पुस्तालाई, भत्किँदै गरेको पुस्तालाई बनाउनको निम्ति एउटा ठुलो जिम्मेवार तपाईँले आफ्नो दासहरूलाई दिनुभएको लागि म धन्यवाद दिन्छु। अनि यहाँहरूलाई जुन सेवकाई दिनुभएको छ, यो सेवकाई मार्फत हामीले प्रभु यसरी सिक्ने मौका पाइराखेका छौँ। प्रभु यो समयको लागि धन्यवाद चढाउँदछु। सञ्चालक समितिको लागि पनि म धन्यवाद दिन्छु। अनि आज जतिजना तपाईँको दास दासीहरू प्रभु यहाँ जोडिए, आफ्नो व्यस्तताभित्र पनि प्रभु सिके, यो सिक्ने मात्र होइन तर यो वचनलाई आफ्नो जीवनमा लागू गर्नको लागि पनि तपाईँले मद्दत गर्नुहोस् प्रभु। अनि यो वचनलाई लागू गरेर आफैमा सीमित राख्ने होइन तर आफ्नो समुदाय कहाँ पुर्याउनको लागि पनि तपाईँले अगुवाई गर्नुहोस्। अनि जतिजनाले फेसबुक मार्फत प्रभु हेरिराखेका छन्, सुनिराखेका छन्, सिकिराखेका छन्, उहाँहरूलाई पनि तपाईँले मद्दत गर्नुहोस् प्रभु। अनि यो प्रभुजी सामाजिक सञ्जालबाट प्रभुजी प्रसारण भएकोले गर्दा कतिजनाले प्रभु तपाईँलाई नचिने तापनि, तपाईँलाई विश्वास नगरे तापनि यी शिक्षाहरू पाइराखेका छन्, उनीहरूको हृदयमा यो वचनले काम गर्न सुरु गरेको होस् पनि म प्रार्थना गर्दछु। अनि धेरैभन्दा धेरै मानिसहरूले यो शिक्षाबाट तपाईँ परमेश्वर को हुनुहुन्छ र हामी मानिस को हौ र कहाँबाट आयो भन्ने कुराको गहिरो अर्थहरू बुझ्न सकेको होस् पनि म प्रार्थना गर्दछु। धन्यवाद यो सुन्दर समयको लागि। अब यस सेवकाईलाई प्रभु यो क्लासलाई हामी अन्त गर्छौँ अनि यसको बादमा हामी डिस्कसनमा पस्छौँ। बातचित, छलफलहरू हुन्छ, बहसहरू हुन्छ, सही प्रश्न ल्याउन र त्यसको उत्तर पाउनमा तपाईँले हामीलाई मद्दत गर्नुहोस्। बाँकी उपरान्त सबै समय तपाईँको हातमा समर्पण गर्दै आशीर्वाद माग्छु येशू प्रभु तपाईँको नाउँमा। आमेन। आमेन। धन्यवाद पास्टर जनितलाई। अब यसपछि हामी चाहिँ भाइ हेमन्तले यो समय लिनुहुन्छ, उहाँले चाहिँ हाम्रो जुमको अपडेट भएको बारेमा हामीलाई चाहिँ सिकाउनु हुनेछ। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ। हेमन्त भाइ। हुन्छ, तपाईँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। तपाईँहरूको आवाज आएको छैन तर तपाईँहरूले मेरो आवाज सुन्नु भएको छ होला? एकदम सुनिएको छ। राम्रो छ। म यो जुमले चाहिँ अहिले के गर्छ भने, मैले यो टाइम चाहिँ किन लिएको भने अहिले जुमले चाहिँ हामीलाई रिक्वायर गर्छ कि तपाईँहरू सबैजनाले यो जुममा लगइन गर्दाखेरि चाहिँ रजिस्ट्रेसन गर्नुपर्ने अनि पासवर्ड हाल्नुपर्ने छ। अहिलेसम्म चाहिँ हामीले त्यस्तो गरेका थिएनौँ सजिलो होस् भनेर, तर अब चाहिँ जुमले कम्पलसरी गर्छ सिक्योरिटी रिजनको लागि। अनि म तपाईँहरू सबैलाई यो अपडेट दिँदा अरू एक दुईवटा अपडेट पनि दिन्छु जुमको बारेमा, तपाईँले कसरी चलाउन सक्नुहुन्छ भन्ने यस कुराको लागि चाहिँ मैले टाइम लिएको। म अर्जुनले 10 मिनट मात्रै दिनुभएको कारणले म स्क्रिन सेयर गर्छु एउटा अनि छिटो अगाडि बढ्छु। तपाईँहरूले केही बुझ्नु भएन भने अन्तिममा सोध्न पनि सक्नुहुन्छ। अनि तपाईँहरू यो क्लास सिद्धियो भनेर नजानुहोस्, किनभने तपाईँलाई यो चाहिन सक्छ। भोलि जोइन गर्ने बेलामा तपाईँ जोइन नहुन पनि सक्नुहुन्छ, त्यही भएर यो हेर्नु होला।
यसमा चाहिँ अहिले चाहिँ हामी 4 वटा कुरा हेर्छौं। रजिस्ट्रेसन कसरी गर्ने जुममा, तपाईहरु कतिजनालाई यो रजिस्ट्रेसन भने के भन्ने लाग्न सक्छ, यो कसरी गर्ने एउटा कुरा। अनि अर्को कुरा चाहिँ कसरी जोइन गर्ने, अनि अर्को चाहिँ अडियो भिडियो, क्यामेरा पोजिसनिङ। अडियो भिडियो भनेको तपाईले कसरी म्युट गर्ने, अनम्युट गर्ने, कतिखेर म्युट गर्ने, कतिखेर अनम्युट गर्ने, यो सबै अहिले हामी कुरा गर्ने छौं। अनि क्यामेरा कसरी राख्ने भन्ने विषयमा पनि हामी कुरा गर्ने छौं। यो स्लाइडलाई नेक्स्ट गरौँ होला। तपाईले सबभन्दा पहिला चाहिँ त्यो जुम एप छ, त्यो फोनमा गएर या ल्यापटपमा गएर त्यो डाउनलोड गर्न सक्नुहुन्छ। अनि डाउनलोड गरिसकेपछि चाहिँ तपाईले त्यो एप ओपन गर्नुभयो भने यस्तो साइन आउँछ, यो जोइन मिटिङ भन्ने यो आउँछ। तपाईले त्यो जोइन मिटिङमा क्लिक गर्नुहोस्। अनि त्यसमा चाहिँ तपाईलाई हामी जुन मिटिङ आइडी दिन्छौं, म दिन्छु एकछिनमा। तपाईहरुसँग जुन छ अहिले त्यही हो आइडी, त्यो आइडी युज गर्नुहोस्। त्यसको पछाडी भएको नम्बर, त्यो 002 लेखेको नम्बर चाहिँ तपाईले यहाँ माथि हाल्नुहोस्। अनि तल चाहिँ तपाईले नाम हाल्नुहोस्। कतिजनाको चाहिँ फोनको नाम आउँछ, आइफोन, ग्यालेक्सी, ओप्पो के भनेर आउँछ। तपाईले त्यसमा चाहिँ आफ्नो नाम हाल्नुहोस् है। अनि आफ्नो नाम पनि पुरै नाम हाल्नुहोस्। तपाई पास्टर हुनुहुन्छ भने अगाडि पास्टर पनि लेख्नुहोस् हैन। त्यसो गर्नुभयो भने चाहिँ हामीले तपाईलाई सही तरिकाले सम्बोधन गर्न सक्छौं। यहाँ अर्को एउटा चेक बक्स छ, यो टिक लगाएको, यो नीलो रङको तपाईले देख्नुभयो होला। यसमा टिक लगाउनु भयो भने चाहिँ तपाईले एकचोटी नाम लेखेपछि अर्कोचोटी लेखिरहनु पर्दैन। अनि तपाईले नेक्स्ट गर्नुहोस्, यहाँ यो जोइनमा क्लिक गर्नुहोस्। यसले चाहिँ तपाईलाई यता लिएर जान्छ कि यसरी हाल्ने भनेर देखाएको है मैले चाहिँ। यो हाम्रो आइडी होइन, कतिजना फेसबुकबाट हेर्नु हुनेहरूले चाहिँ फेरि यो आइडी युज गर्न खोज्नु होला। यो चाहिँ आइडी होइन, यो मैले राखेको मात्रै। तपाईले यसरी आइडी हाल्नुहोस् अनि यहाँ जोइनमा क्लिक गर्नुहोस्। तपाईले त्यति गरिसकेपछि जुमले अब चाहिँ तपाईसँग पासवर्ड माग्छ। पहिला चाहिँ पासवर्ड थिएन। पासवर्ड चाहिँ अहिले हामी च्याट बक्समा तपाईलाई पठाइदिन्छौं। अनि यो पासवर्डमा क्लिक गरिसकेपछि माफ गर्नुहोस्, तपाईले यो जोइन मिटिङमा थिच्नुहोस्। त्यति गरेपछि पहिला जोइन हुन्थ्यो, अब चाहिँ हुँदैन। अब अर्को एउटा यो बट्टा आउँछ। यो बट्टामा चाहिँ तपाईले इमेल हाल्नु पर्ने हुन्छ। एक मिनेट दिनुस् मलाई। माथि इमेल हाल्नुहोस् अनि तल चाहिँ तपाईले नाम हाल्नुहोस्। मैले अघि जसरी भनेको थिएँ, आज म पनि पास्टर लेखेको छु मैले। माथि चाहिँ तपाईले, यो मेरो इमेल होइन फेरि, तपाईहरुले मेसेज पठाउनु होला। यहाँ इमेल हाल्नुहोस् माथि, अनि तल चाहिँ पासवर्ड तपाईको याहू छ, जीमेल, हटमेल, रेडिफमेल के छ त्यो इमेल माथि हाल्नुहोस्। अनि तल तपाई पास्टर हुनुहुन्छ भने पीएस भनेर लेखिदिनुस्, या पुरै पास्टर भनेर लेख्नु भए पनि हुन्छ। तपाई रेभरेन्ड हुनुहुन्छ भने आरईवी भनेर लेखिदिनुस्, पुरै लेख्नु भए पनि हुन्छ। एल्डर हुनुहुन्छ भने एल्डर लेख्नु भए पनि हुन्छ। डिकन हुनुहुन्छ भने डीएन लेखिदिनुस् या डीईए लेखिदिनुस्, जे लेखे पनि हुन्छ। अनि स्पेस दिएर तपाईको नाम लेख्नुहोस्, अनि त्यसपछि तपाईको देश लेख्नुहोस्। यसो गर्नुभयो भने चाहिँ तपाई कहाँबाट हुनुहुन्छ भनेर हामीलाई थाहा हुन्छ। यो गर्नु नभए पनि तपाई जोइन हुन सक्नुहुन्छ, तर हामी तपाईलाई चिन्ने मौका पाउँदैनौँ। अर्जुन दाइले तपाईलाई प्रार्थनाको विषय दिँदाखेरि राम्रोसँग सम्बोधन गर्न पाउनुहुन्न। अनि यो इमेल र नाम लेखिसकेपछि चाहिँ तपाईले यो रिमेम्बर भन्ने जुन यो ब्लू टिक छ, यसमा क्लिक गर्नुभयो भने हरेकचोटि हालिराख्नु पर्दैन है। एकचोटि हाल्नु भएपछि यो सेभ हुन्छ आफै। अनि तपाईले जोइन मिटिङ गर्न सक्नुहुन्छ। जोइन मिटिङ गरिसकेपछि तपाई मिटिङमा जोइन हुनुभयो। जोइन भइसकेपछि तपाईले यो बक्स आउँछ। यसमा चाहिँ कतिजना मान्छेहरूले क्लोज गरिदिनुहुन्छ। हाम्रो बानी के छ भने कम्प्युटर चलाउँदा जे आए पनि कि हामी ओके थिच्छौं कि हामी क्लोज थिच्छौं नपढिकन। यसमा चाहिँ तपाईले यो जोइन विथ कम्प्युटर अडियो भन्ने यो नीलो रङको यसमा थिच्नु पर्ने हुन्छ, नत्र हामी तपाईको आवाज सुन्दैनौं। यो एउटा भयो। अर्को चाहिँ अडियो र भिडियोको कुरा छ। तपाई मिटिङमा बस्नु भयो भने तपाईले प्रार्थनाको विषय पाउँदाखेरि प्रार्थना गर्नुपर्ने बेलामा चाहिँ यो म्युट अनम्युट लेखेको जुन यो छ माइकको चिन्ह भएको, त्यो यसरी यो रातो धर्का लागेको छ भने तपाईले बोलेको हामी सुन्दैनौं। तपाईले त्यहाँ एकचोटी थिच्नु भयो भने त्यो रातो धर्का हट्छ है। अनि तपाई अनम्युट हुनुहुन्छ अनि हामी सुन्छौं तपाईले बोलेको। यो भिडियो पनि त्यही हो। यो रातो धर्का लागेको छ भने तपाईको भिडियो हामी देख्दैनौं। म तपाईलाई इक्जाम्पल देखाउँछु। मैले यस्तो गरे, मेरो भिडियो तपाईले देख्नु भएन होला। अब यहाँ रातो धर्का लागेको भएर। अनि अब फेरि यहाँ हैन, यो चाहिँ तपाईले बुझ्नुहोस्। तपाईले प्रार्थनाको विषयहरू राख्दाखेरि या क्वेशनहरू गर्दाखेरि चाहिँ तपाईको म्युट छ भने तपाईले अनम्युट गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ यो हो। यसमा क्लिक गर्नुहोस्। यो चाहिँ तपाईले कहाँ पाउनुहुन्छ भने तपाईको कम्प्युटरको सबभन्दा तल देब्रे कुनामा लेफ्ट साइडमा तपाईले पाउनुहुन्छ।
कम्प्युटरको तल स्क्रिनको तलपट्टि। अर्को क्यामेरा पोजिसनिङ, तपाईले क्यामेरा कहाँ राख्ने संगतिमा बस्दा जस्तो तपाईलाई लाग्न सक्छ भने यो उता केही छैन ल। यो क्यामेरा चाहिँ तपाईले आई लेभलमा राख्नुपर्छ है। तपाईको सिधा अगाडि राख्नुहोस्, तल क्यामेरा राखेर माथि नबस्नुहोस्, पहाड जस्तो पहाड हेरे जस्तो देखिने गरी, या माथि यसरी क्यामेरा माथि पनि नराख्नुहोस्। हामी कतिजना टेबल माथि राखेर भुइँमा बस्छौँ, त्यो टाउको मात्रै देखिन्छ। तपाईले सिधा तपाईको अगाडि क्यामेरा राख्नुहोस् हैन। किताबले अड्काउन पनि सक्नुहुन्छ, कपले अड्काउन पनि सक्नुहुन्छ। मैले फोनबाट चलाएको बेलामा चाहिँ म यो कपले अड्काउँछु। तपाई जसरी पनि युज गर्न सक्नुहुन्छ, तर तपाईको बराबरी राख्नुहोस्। मेरो ल्यापटप पनि मैले ल्यापटप तल 4-5 वटा किताब राखेको छु यसको हाइट बढाउनको लागि। तपाईले अब के उपाय लाउनु पर्ने हो, बराबरी राख्नुहोस्। अनि लाइटनिङमा तपाईले ध्यान दिनुहोस् है। बत्ती चाहिँ क्यामेराको अगाडि कहिले पनि नराख्नुहोस्। फोटो खिच्दाखेरि पनि, यो जुममा बस्दाखेरि पनि यो लाइट चाहिँ सधैँ क्यामेराको पछाडि हुनुपर्छ। अनि त्यो लाइट चाहिँ तपाईको फेसमा टल्किएर अनि क्यामेराले त्यो तपाईको फेसबाट चाहिँ त्यो लाइट पाउनुपर्छ। नत्र तपाईको लाइट कि धेरै डार्क आउँछ कि एकापट्टि टल्किन्छ, ब्राइट आउँछ, हामी चिन्दैनौँ तपाईलाई त्यसो गर्नुभयो भने। अर्को कुरा चाहिँ ब्याकग्राउन्ड छ। यो ब्याकग्राउन्डको विषयमा चाहिँ म तपाईलाई के भन्छु भने, तपाईले मेरो अहिले यो ब्याकग्राउन्ड देख्नु भएको छ, यो मेरो ओरिजिनल ब्याकग्राउन्ड होइन है। मेरो कोठा 4 छ, त्यही भएर मैले यो राखे हो। तपाईले पनि यो राख्न सक्नुहुन्छ। तपाईले पास्टर बाकोमा हेर्नुभयो भने त्यहाँ पनि छ। अहिले त झन् यसको धेरै यो के भन्छ यसलाई, यो डिफ्रेन्ट कलरमा पनि हामीले बनाएको छौँ। म तपाईलाई चेन्ज गरेर देखाउँछु। यो निलोबाट यस्तो भयो नि अहिले। यो चाहिँ मैले यो हामीले धेरै कलरमा बनाएको छौँ। म तपाईहरुलाई त्यो ग्रुपमा पठाइदिन्छु। तपाईहरु सबैले ब्याकग्राउन्ड राख्नुहोस्, किनभने तपाईको पछाडि मान्छेहरु हिँड्नुभयो भने हामीले अरु सबैले देख्नु पर्दैन नि। तपाईले कतिचोटि कहीँ जानु पर्यो भने जुम छोडेर उठेर तपाई हिँड्नुभयो भने तपाईको कोठा देखिन्छ सबै हैन। त्यही भएर यो ब्याकग्राउन्ड राख्नुहोस् भन्छु म। राख्नै पर्छ भन्ने त छैन, राख्नुभयो भने राम्रो हुन्छ। अनि त्यसपछि हेडफोनको प्रयोग गर्नुहोस्। कतिचोटि साउन्ड आउँदैन अनि ब्याकग्राउन्ड नोइज पनि आउँछ। तपाईले कुरा गर्दै गर्दाखेरि चाहिँ अरु मान्छे बोलेको पनि यहाँ सुनिने भएको कारणले तपाईले हेडफोन लाउनु भयो भने तपाईले बोलेको हामीले सुन्छौँ, हामीले बोलेको तपाईले मात्रै सुन्नुहुन्छ। यो भयो एउटा अर्को स्लाइड छ होला सायद। यो चाहिँ म तपाईहरु सबैलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने, मिटिङ सुरु हुनुभन्दा ठ्याक्कै 5 मिनेट अगाडि तपाईहरुले जोइन गर्नुहोस्। 5-7 मिनेट अगाडि। कतिचोटि चाहिँ इन्टरनेटको प्रब्लमले आइडी नमिल्न सक्छ, तपाईले फोन गरेर सोध्नु पर्ने हुन सक्छ। ठ्याक्क 9 बजे सुरु हुन्छ, 9 बजेर 2 मिनेटमा तपाई आउनु भयो, चलेन भने हामीलाई मेसेज गर्नुभयो भने हामी रिप्लाई गर्न सक्दैनौँ, हामी अलरेडी मिटिङमा हुन्छौँ। त्यही भएर 5-7 मिनेट अगाडि आउनुहोस् अनि धेरै अगाडि पनि नआउनुहोस्। तपाई आउनु भयो भने तपाई कुरेर बस्नुपर्छ है, कोही हुँदैन फेरि। अनि तपाईको भिडियो अन हुनुपर्छ मिटिङमा। म तपाईहरुलाई के आग्रह गर्न चाहन्छु भने तपाई बेला बेलामा भिडियो अन गर्नुहुन्छ, संगतिमा बस्नुहुन्छ, बेला बेलामा अफ गर्नुहुन्छ भने ठिकै छ। नत्र तपाई कहिले भिडियो अन गर्नु हुँदैन भने, तपाई सुन्नु मात्रै हुन्छ भने फेसबुक लाइभमा पनि तपाईले सुन्न सक्नुहुन्छ। यहाँनेर चाहिँ जति धेरै मान्छे हुनुभयो, कोही बोल्ने मान्छे खोज्नलाई हामीलाई गाह्रो हुन्छ। अनि त्यसकारणले तपाईले हामीलाई पनि सजिलो पार्दिनुस्। मैले नआउनुस् भन्न खोजेको होइन, भिडियो अन गर्नुस् भन्न खोजेको है फेरि। अनि अर्को कुरा चाहिँ तपाईको अडियो तपाई बोल्ने बेलामा मात्रै अन गर्नुहोस्। कतिचोटि हामी के गर्छौं, म एकछिनमा बोल्छु भनेर भिडियो अन गरेर राख्छौं। 10-12 सेकेन्ड पछि मेरो बोल्ने पालो आउँछ भनेर त्यो गर्दाखेरि चाहिँ 10-12 सेकेन्डसम्म पछाडिबाट हल्ला आउँछ। अर्को सुन्ने मान्छेले चाहिँ नोइज सुन्नुपर्छ। त्यसकारणले तपाईको पालो आइसकेपछि तपाईले त्यो अनम्युट गर्नेमा थिच्नुहोस्। कतिचोटि यताबाट हामी म्युट गर्दिन्छौं, म पर्सनली, तपाईले उताबाट अनम्युट गर्नुहुन्छ। त्यो आफै भएको होइन, मैले गर्दिए यताबाट। त्यसलाई अनम्युट नै छोड्दिनुस् है। अर्को कुरा के छ भने, तपाई कतिचोटि चाहिँ तपाईको फोन आयो, तपाई उठेर जानुपर्ने भयो भने तपाईको यो जुन यो भिडियो छ तपाईको, हामी यो तपाईले अफ गरिदिएर जानुहोस् हैन। अनि कतिचोटि यो साउन्ड तपाईको अन भइरा हुन्छ अनि तपाई उता फोनमा बोल्नु भएको यता सुनिन्छ। या हाम्रो संगति लाइभ पनि हुने कारणले डिस्ट्र्याक्सन हुन्छ। तपाईले चाहिँ त्यो साउन्ड पनि भिडियो पनि अफ गरेर तपाई जानुहोस्। फेरि फर्केर आउँदाखेरि त्यो अनि आइसकेपछि भिडियो अन गर्न सक्नुहुन्छ, साउन्ड पनि अन गर्न सक्नुहुन्छ। यो हो बेसिक्स। मैले अहिले तपाईलाई भन्न खोजेको के हो भने, एकछिन अलि पछाडि जाउँ। यो मेन कुरा हो। हामी तपाईहरु सबैजनासँग त्यो आइडी नम्बर छ, लिंकको लास्टमा भएको जुन नम्बर छ त्यो चाहिँ आइडी हो। म पासवर्ड तपाईहरुलाई एकछिनमा दिन्छु, पासवर्डले ग्रुप च्याटमा पनि पठाइदिनुहुन्छ।
अनि त्यो पासवर्ड र त्यो आइडी हालेर तपाईँ अहिले रजिस्ट्रेसन गर्नुपर्छ। यो अहिले मैले तपाईँलाई किन सिकाएको भने तपाईँलाई केही प्रब्लम भयो, मिलेन, गर्न जान्नु भएन, बिग्रियो भने अहिले म तपाईँलाई हेल्प गर्न सक्छु। त्यही भएर अहिले गर्नुभयो भने तपाईँलाई त्यो एउटा फाइदा छ। अब हामी के गर्छौँ भने म यो मिटिङ बन्द गर्छु, त्यसपछि तपाईँहरू सबैजना फेरि जोइन हुन खोज्नुहोस्। त्यसको लागि चाहिँ तपाईँलाई 2 मिनट लाग्छ। तपाईँले आइडी हाल्नुपर्छ, पासवर्ड हाल्नुपर्छ, त्यसपछि तपाईँले इमेल हाल्नुपर्छ अनि आफ्नो नाम हाल्नुपर्छ। नामको अगाडि चाहिँ तपाईँले पास्टर भनेर लेखिदिनुहोस्। केही लेख्नु भएन भने मिस्टर या मिसेस भनेर लेखिदिनु भए पनि हुन्छ। यति छ। यो अहिले चाहिँ यो क्लास मैले स्क्रिन सेयर अफ गरिसकेपछि म तपाईँलाई 1 मिनट दिन्छु। तपाईँहरूसँग केही प्रश्न छन् सोध्नुपर्ने भने त्यसपछि तपाईँहरू यो बन्द गर्छौँ हामी अनि त्यसपछि तपाईँहरू बन्द गरौँ है। तपाईँहरू एकछिन 2 मिनटको लागि हामी बन्द गर्छौँ। तपाईँहरू बाहिर जानुहोस् अनि जिउ तन्काउनुहोस् अनि फेरि फर्केर आउनुहोस् अनि चल्यो कि चलेन तपाईँहरूले एकचोटि चेक गर्नुहोस्। पास्टरले केही भन्नुभयो? हामीले लाइभ बन्द गर्यौँ। अहिले पासवर्ड भनिदिनु भए पनि हुन्छ तपाईँले। यसको पासवर्ड चाहिँ 2020 हो। यसको आइडी तपाईँहरू लेख्नुहोस् है। यसको आइडी 9718410002। अर्जुन दाइले त्यो ग्रुपमा पनि हालिदिनु भयो हुन्छ। पुरानै हो, पुरानै आइडी हो। अनि तपाईँले अहिले नयाँ चाहिँ के गर्नुपर्छ भने तपाईँले आफ्नो इमेल हाल्नुपर्छ। अब भोलि हामी आज 160 जना भन्दा बढी थियौँ, भोलि हामी यति नहुन सक्छौँ, कतिजनाको नमिल्न सक्छ। अनि म तपाईँलाई के अनुरोध गर्छु भने तपाईँको घरमा जवान छोरा छोरी हुनुहुन्छ भने तपाईँहरूले हेल्प माग्नुहोस्, उहाँहरूलाई थाहा छ है। हजुर, इमेल नहुनेले के लगाउने? इमेल हो, एकदमै राम्रो क्वेसन। इमेल नहुनेले के गर्ने भन्ने प्रश्न आयो। यो त मैले विचारै गरेको थिइनँ पास्टर। तपाईँहरू सबैजनासँग इमेल छ होला भन्ने मैले विचार गरेँ। नहुने कोही हुनुहुन्छ? एउटा युनिभर्सल इमेल बनाएर पठाइदिनु न। तर के गर्छ? युनिभर्सल इमेल भन्दा पनि सबैजनाले एउटै इमेल बनायो भने एउटै नाम आउँछ नि। फेरि तपाईँ इमेल नहुनेहरूको घरमा जवान छोराछोरी हुनुहुन्छ, 5 मिनट हेल्प मागेर एउटा इमेल बनाउन लागिहाल्नुहोस् है। नत्र चाहिँ आज चाहिँ यदि भएन भनेदेखि तपाईँहरू चाहिँ रेगुलरबाट जोडिनुहोस् भनिदिनुहोस् होइन। अनि अब तपाईँले भोलि इमेल अहिलेदेखि हामी सुरु गर्छौँ। तपाईँ जोइन गर्न सक्नु भएन भने मलाई फेसबुकमा मेसेज गर्नुहोस्, कल गर्नुहोस्। तपाईँसँग फेसबुक छ भने तपाईँसँग इमेल पनि छ, तपाईँलाई थाहा नहुन सक्छ। फेसबुकमा पनि इमेल हुन्छ। तपाईँसँग फोन छ भने तपाईँसँग इमेल छ। तपाईँको फोन एन्ड्रोइड फोन छ भने तपाईँसँग इमेल छ, तपाईँलाई थाहा नहुन सक्छ। म तपाईँलाई हेल्प गर्न सक्छु। अब तपाईँले घरमा पनि अरूलाई पनि सोध्न सक्नुहुन्छ। नत्र तपाईँले एक दिन चाहिँ फेसबुक लाइभ हेर्नुपर्ने हुन्छ, भोलिपल्ट फेरि वी विल ब्रिङ यु ब्याक। जसरी भए पनि हामी विल हेल्प यु। तपाईँलाई सहयोग गरेर हामी फेरि फिर्ता ल्याउँछौँ। तपाईँ ढुक्क हुनुहोस्, तर त्यसको लागि अलिकति टाइम चाहिँ लाग्न सक्छ। अब तपाईँसँग आइडी पनि होला, पासवर्ड पनि होला भन्ने मैले अपेक्षा राखेँ। अनि म यो मिटिङलाई चाहिँ बन्द गर्छु। तपाईँहरूसँग के क्वेसन छ अरू? तपाईँले हात उठाउनुहोस् त। मैले हात देखिनँ। अर्जुनलाई हेल्प गर्नुपर्छ होला। ल के क्वेसन छैन भन्नुभयो? यता हाम्रो पास्टर प्रभजन हुनुहुन्छ, उहाँलाई। हजुर सर, के अरे यो एउटा कुरा, त्यो पासवर्ड र आइडी एउटै हो कि? त्यहाँनिर मैले सुनिनँ सर। पासवर्ड र आइडी फरक हो? आइडी चाहिँ 9718410002। 9718410002। याद गर्छ त्यो 971 सरी 971 हजुर 841 चार्टमा पनि लेखिदिएको छु मैले। हस् हजुर, हस्। यो रेकर्डिङ पनि भएको छ, त्यहाँबाट पनि सुन्न सक्छौँ होइन सर? हस् हस्, थ्याङ्क यू। यो अर्को एउटा कुरा चाहिँ हजुर सर, यो आइडी चाहिँ तपाईँको जुन हामीले लिङ्क पठाएको छौँ नि, त्यो लिङ्कको लास्टमा भएको नम्बर्स हो है। हजुर हजुर हजुर। अब हामी एउटा वार्म अप गरौँ। म यो मिटिङ ठ्याक्क बन्द गर्छु अनि तपाईँहरू फेरि सबैजना मलाई 20 सेकेन्ड दिनुहोस् अनि 20 सेकेन्ड पछि फेरि जोडिनुहोस्। हुन्छ?
तपाईँ जोडिनु भएन भने we will try again ल tomorrow है